गर्भवती जाँच गराउनुपर्छ यहाँलाई थाहा छ है बुझ्नुहुन्छ तपाईहरुले है हेर्नुस् त तपाईले बुझ्नुहुन्छ एएनसी चेकअप चाहिँ हामीले 4 महिनामा 6 महिनामा 8 महिनामा र 9 महिनामा गरेर 4 पटकसम्म गराउनुपर्छ यहाँलाई थाहा छ है अनि तपाईको अहिले चाहिँ WHO ले चाहिँ के भन्छ भन्दाखेरि फोकस्ड एएनसी प्लस भनेको छ है तपाईले हेर्न सक्नुहुन्छ WHO को अनुसार चाहिँ अहिले 8 पटक एएनसी भिजिट गर्नुपर्छ भनेको छ त्यो अहिलेको भनेको जुन 8 पटक भनेको चाहिँ त्यसलाई हामीले फोकस्ड एएनसी प्लस FANC प्लस भन्ने गर्छौं त्यो अनुसार चाहिँ हामीले सबैभन्दा पहिलो चाहिँ 12 हप्ता अगाडि गर्नु पर्यो त्यसपछि अर्को भनेको 20 हप्तामा त्यसपछि 26 हप्तामा त्यसपछि 30 हप्तामा त्यसपछि 34 हप्तामा त्यसपछि 36 हप्तामा त्यसपछिको 38 हप्ता र अन्तिम भनेको चाहिँ 40 हप्तामा गर्नुपर्छ र जम्माजम्मी हामीले 8 पटक गराउनु पर्छ हुन्छ त्यसलाई हामीले फोकस एएनसी प्लस भन्छौं तर नेपाल सरकारको अनुसार आयो अथवा नेपालमा भनेर आयो भनेदेखि अथवा मिनिमम भनेर आयो भनेदेखि तपाईहरुले 4 पटक लाउनु पर्ने हुन्छ र 4 पटक भनेको चाहिँ 4 महिना 6 महिना 8 महिना र 9 महिनामा रहेको चाहिँ यहाँले बुझ्नु पर्ने हुन्छ अर्को क्वेशन यहाँलाई आउन सक्छ है कहिलेकाहीँ तपाईहरुलाई सोध्न सक्छ नेपालमा चाहिँ 4 पटकसम्म एएनसी भिजिट गरेर स्वास्थ्य संस्थामा डेलिभरी गरिसकेपछि उक्त महिलालाई कति पैसा दिन्छ त नेपाल सरकारले चाहिँ प्रोत्साहन स्वरूप मोटिभेसनल इन्सेन्टिभ भनेर कति दिन्छ भनेर क्वेशन आउन सक्छ मलाई नेपाल सरकारले चाहिँ उक्त महिलालाई जसले चाहिँ 4 पटक एएनसी भिजिट गरेको छ उनीहरुलाई चाहिँ 800 रुपैयाँ दिन्छ यहाँले बुझ्नुपर्ने हुन्छ है साथीहरुलाई मैले के अनुरोध गर्न चाहे भने तपाईले च्याट गर्नु होला च्याटमा चाहिँ आफ्नो क्वेशन एन्सरहरु तपाईले राख्नु होला नबुझेको कुरा यहाँ राख्नु तर पनि तपाईको हामीले अन्तिममा नबुझेका कुराहरु तपाईलाई अन्तिममा चाहिँ हामीले सोध्ने छौं अथवा तपाईको चाहिँ प्रश्न राख्न सक्नुहुन्छ तपाईले है यसपछि क्वेशन नम्बर 4 मा हेर्नुस् त प्रसुति भइसकेपछि आमाको शरीरमा कुन मुख्य शारीरिक परिवर्तन आउँछ भनेको छ मतलब के भने तपाईहरुले बुझ्नुपर्ने हुन्छ पोस्ट नेटल पिरियड भनेको छ है गर्भवती अवस्था त सुत्केरी अवस्थामा हामीले 3 भागमा बाँडेको छौं एउटा एन्टिनेटल अर्को हुन्छ इन्ट्रानेटल अर्को हुन्छ पोस्ट नेटल है पोस्ट नेटल पिरियडमा चाहिँ अथवा सुत्केरी अवस्थामा अथवा गर्भवती भइसकेपछिको अवस्थामा चाहिँ हामीले त्यसलाई पोस्ट नेटल पिरियड भन्ने गर्छौं त्यो पोस्ट नेटल पिरियडमा तलक मध्ये कुन चाहिँ चेन्जेसहरु आउँछ भन्ने कुरा छ अप्सन नम्बर ए मा तपाईले हेर्न सक्नुहुन्छ इन्भोल्युसन अफ युटेरस भनेको छ अप्सन नम्बर बी मा हेभी युटेराइन ब्लिडिङ भनेको छ अप्सन नम्बर सी मा इन्गोर्जमेन्ट अफ ब्रेस्ट भनेको छ अप्सन नम्बर डी मा निप्पल फ्ल्याट भनेको छ तपाईले थाहा छ तपाईहरुलाई है यदि जुन तपाईको युटेरसहरु भयो अथवा तपाईको चाहिँ भेजाइनल अर्गानहरु भयो युटेरसहरु यस्ता रिप्रोडक्टिभ सिस्टममा भाग लिने अंगहरु चाहिँ बिस्तारै बिस्तारै तपाईको चाहिँ पहिलाकै अवस्थामा भनेको प्रेग्नेन्ट हुनुभन्दा अगाडिको अवस्थामा आउने पिरियडलाई आउने अवस्थालाई हामीले चाहिँ इन्भोल्युसन भनिन्छ यो चाहिँ हुन्छ है पोस्ट नेटल पिरियडमा इन्भोल्युसन अफ युटेरस हुन्छ भनेर यहाँले बुझ्नुपर्ने हुन्छ क्वेशन नम्बर 4 को आन्सर ए लाउनु पर्ने हुन्छ यहाँले है के लाउनु भएको छ यहाँले कमेन्ट गर्नु होला है यहाँ पनि भनेको छ तपाईको हेर्नुस् त प्रसुति अवस्था भनेको चाहिँ अथवा पोस्ट नेटल पिरियड भनेको तपाईको थाहा छ तपाईहरुलाई है सुत्केरी भइसकेपछि 45 दिनसम्मको अवस्थालाई हामीले चाहिँ प्रसुति अवस्था अथवा तपाईको चाहिँ पोस्ट नेटल पिरियड भन्ने गर्छौं है त बुझ्नुपर्ने हुन्छ त 6 हप्ता पनि भन्ने गर्छ यहाँले बुझ्नु पर्यो है यहाँनेरि भनेको छ अब इन्भोल्युसन अफ युटेरस भयो लोकियाहरु बन्ने भयो फर्मेसन अफ लोकिया भयो यिनीहरु हुन्छ है अनि तपाईले यहाँ देख्न सक्नुहुन्छ तल है प्रसुति अवस्था भनेको पोस्ट नेटल पिरियडमा देखिने कम्प्लिकेसनहरु अथवा समस्याहरु भनेको छ तपाईले देख्न सक्नुहुन्छ यहाँनेरि आफ्टर पेन भयो हैन रिटेन्सन अफ युरिन भयो कन्स्टिपेसनहरु भयो हेमोरोइडहरु भयो यिनीहरु चाहिँ देखिँदो रहेछ तपाईको चाहिँ पोस्ट नेटल पिरियडको सामान्य कम्प्लिकेसनहरु यिनीहरु भनेर बुझ्नुपर्ने हुन्छ त्यस्तै गरेर पोस्ट पार्टम हेमोरेज भन्ने पनि छ त्यो चाहिँ मेजर कम्प्लिकेसनहरुमा पर्छ यहाँलाई थाहा छ है पोस्ट पार्टम हेमोरेज भनेको साथीहरुले कमेन्ट गर्नुस् त के भनिन्छ पीपीएच भन्नाले कस्तो अवस्थामा बुझिन्छ अथवा पीपीएच भनेको चाहिँ सुत्केरी अवस्थामा कति भन्दा बढी ब्लिडिङ भयो भने बुझिन्छ भन्ने कमेन्ट गर्न सक्नुहुन्छ यहाँले है कमेन्ट गर्नुस् साथीहरु है पीपीएच भन्नाले सुत्केरी अवस्थामा कति भन्दा बढी ब्लिडिङ भयो भने त्यसलाई बुझिन्छ है 5 भन्ने टाइमले भन्नुभएको छ साथीहरुले है ठीक छ है त यो एकदमै सही आन्सर हो है त 500 ml भन्दा भनेको सुत्केरी अवस्थामा अथवा गर्भ भनौं न बच्चा जन्मिसकेपछि यदि 500 ml भन्दा बढी ब्लिडिङ भयो भने त्यसलाई हामीले पीपीएच भनिन्छ पीपीएच दुई किसिमको हुन्छ एउटा प्राइमरी पीपीएच अर्को हुन्छ सेकेन्डरी पीपीएच हुन्छ है त 500 ml हो है त बुझ्नु पर्छ तपाईले है क्वेशन नम्बर 5 मा कस्तो बिरामीलाई ढाडबाट पानी निकाली जाँच गरिन्छ भनेको छ है यहाँ एकदम सिम्पल क्वेशन रहेको छ तपाईलाई थाहा छ है लम्बर पंक्चर गरेर चाहिँ कस्तो अवस्थामा चाहिँ कुन अथवा कुन डिजिजमा चाहिँ गरिन्छ भन्ने कुरा छ लम्बर पंक्चर चाहिँ हामीले कुनै पनि ब्रेन सम्बन्धीको अथवा स्पाइनल कर्ड सम्बन्धीको डिजिजहरु अथवा नर्भस सिस्टमको डिजिज भएको अवस्थामा हामीले चाहिँ लम्बर पंक्चरहरु गर्छौं यहाँ थाहा छ त्यो भनेको चाहिँ यहाँ धेरै के छ मेनिन्जाइटिसहरुमा हो है त बुझ्नु पर्छ तपाईले मेनिन्जाइटिसहरुमा हामीले चाहिँ लम्बर पंक्चर गरिन्छ है तपाईलाई थाहा छ है लम्बर पंक्चर केमा गरिँदो रहेछ भन्ने कुरा तपाईलाई क्वेशन आउन सक्छ है फेरि पनि जस्तो तपाईको चाहिँ मेनिन्जाइटिस भयो
मल्टिपल स्क्लेरोसिस भयो यस्तो अवस्थामा चाहिँ हामीले लम्बर पङ्क्चरमा गरेर हामीले CSF निकालेर चेक गर्ने हो है त। CSF भनेको के होला है कमेन्ट गर्नु पर्यो है तपाईहरुले। CSF निकालिन्छ है लम्बर पङ्क्चर गरेर CSF निकालेर गरिन्छ है। CSF को फुल फर्म सेरेब्रो स्पाइनल फ्लुइड हो यहाँले बुझ्नुपर्ने हुन्छ है। त्यसपछि अर्को सञ्चारका लागि कम्युनिकेसन जुन तपाईको चाहिँ एलिमेन्ट अफ कम्युनिकेसन भनेको छ तपाईले पढ्नु भएको छ है। सञ्चारका लागि चाहिने मुख्य तत्व के हो भनेको छ रिसिभर, टेलिफोन, न्युजपेपर, लेटर भनेको छ है। तपाईको एकदमै सिम्पल कुरा छ। कम्युनिकेसनमा चाहिँ तपाईको 5 वटा कुरा चाहिन्छ यहाँ थाहा छ है। कम्युनिकेसनमा चाहिने 5 वटा मध्येमा यहाँ यो अप्सनमा हेर्ने भन्दाखेरि चाहिँ रिसिभर भन्ने रहेछ है त। बुझ्नु पर्यो है। क्वेशन नम्बर 6 को आन्सर तपाईको चाहिँ ए भयो है रिसिभर भयो। कम्युनिकेसनमा चाहिँ 5 वटा कुरा चाहिन्छ है। कम्युनिकेसनका लागि 5 वटा एलिमेन्टहरु चाहिन्छ। त्यो मध्येमा सबैभन्दा पहिला फर्स्टमा हुनु पर्यो सेन्डर प्रेषक भन्छ हामीले है। सुरुमा सोर्स चाहियो सेन्डर चाहियो। त्यसपछि तपाईको मेसेज के हो त पठाउन खोजेको कम्युनिकेसन भनेको सञ्चार यहाँ थाहा छ है। सञ्चार गर्नको लागि चाहिने 5 वटा एलिमेन्टमा सबैभन्दा फर्स्टमा सेन्डर चाहियो। कसले भने सूचना कम्युनिकेसन सार्ने मान्छे चाहियो। त्यसपछि तपाईको चाहिँ सन्देश के हो त मेसेज चाहियो। त्यसपछि केबाट पठाउने मिडियम चाहियो। त्यसपछि रिसिभर चाहियो र त्यसपछि फिडब्याक चाहियो भन्ने कुरा छ है त। फिडब्याक पठाउने भन्ने कुरा हुन्छ तपाईले बुझ्नु पर्यो। कम्युनिकेसनमा 5 वटा एलिमेन्ट हुँदो रहेछन् र क्वेशनको जुन अप्सन अनुसार चाहिँ यहाँ हाम्रो रिसिभर चाहिँ भयो भनेपछि क्वेशन नम्बर 6 को आन्सर ए है। बुझ्नु पर्यो है। नबुझ्नु भएको साथीहरुले चाहिँ कमेन्ट गर्नु होला है। क्वेशन नम्बर 7 है 7 मा है ठूलो जनसमुदायमा स्वास्थ्य शिक्षा दिने तरिका मध्ये एउटा हो भनेको छ है। भनेको मास एजुकेसन है अथवा तपाईको के छ ठूलो समुदायको मास एजुकेसन भयो त लार्ज स्केलमा भनेको छ है। तपाईलाई थाहा छ है हामीले चाहिँ मेथड अफ हेल्थ एजुकेसनलाई हामी 3 भागमा बाँडेको छौं। एउटा हुन्छ इन्डिभिजुअल, अर्को हुन्छ ग्रुप, अर्को हुन्छ मास है। मास अथवा लार्ज स्केलमा दिनेमा हामीले 3 भागमा बाँडेको छौं। एउटा लेक्चर हुन्छ, अर्को हुन्छ एक्जिबिसन, अर्को हुन्छ क्याम्पेन है। हामीले मेथड अफ हेल्थ एजुकेसनलाई हामीले 3 भागमा बाँडेको छौं। एउटा हुन्छ इन्डिभिजुअल मेथड, अर्को हुन्छ ग्रुप मेथड, अर्को हुन्छ मास मेथड भयो है। अनि क्वेशनले सोधेको तपाईलाई चाहिँ मास मेथडमा तपाईलाई ठूलो स्केलमा चाहिँ के हो त भनेर सोधेको छ है। तपाईले बुझ्नु पर्यो है। लेक्चर, अर्को भनेको एक्जिबिसन, अर्को भनेको क्याम्पेन भन्ने हुन्छ है। प्रदर्शनी भनेको छ हैन। लेक्चर भयो र क्याम्पेन भनेको चाहिँ तपाईको मास मेथडमा पर्छ भनेदेखि अरु भनेको चाहिँ तपाईको जस्तो डिस्कसन, ग्रुप डिस्कसन भयो, रोल प्लेहरू भयो, डेमोन्स्ट्रेसनहरु भयो, यिनीहरु भनेको चाहिँ तपाईको ग्रुप मेथडमा पर्छ भनेदेखि इन्डिभिजुअल काउन्सिलिङ भयो हैन, इन्टरभ्यु भयो, यिनीहरु चाहिँ इन्डिभिजुअल मेथडमा पर्छ भनेर बुझ्नुपर्ने हुन्छ है त। मेथड अफ हेल्थ एजुकेसनमा लार्ज स्केलमा पर्ने भनेको चाहिँ लेक्चर पर्ने रहेछ भनेपछि क्वेशन नम्बर 7 को अप्सन ए राइट आन्सर हुन्छ है त। यहाँले बुझ्नु पर्यो है। यहाँ पनि भनेको छ तपाईको इन्डिभिजुअल मेथडमा इन्टरभ्यु र काउन्सिलिङ पर्छ। स्मल ग्रुप मेथडमा हामीले चाहिँ फोकस ग्रुप डिस्कसन भयो, डेमोन्स्ट्रेसन भयो हैन, मिनी लेक्चर भयो, रोल प्ले भयो, ब्रेन स्टर्मिङ भयो, सेमिनार भयो, यिनीहरु चाहिँ तपाईको चाहिँ स्मल ग्रुप मेथड अथवा ग्रुपमा पर्छ भनेदेखि मास मेथडमा चाहिँ लेक्चर मेथड भयो, एक्जिबिसन भयो, यिनीहरु पर्छ भनेर बुझ्नु पर्यो है त। अनि क्वेशन नम्बर 8 ले भनेको छ तपाईको चाहिँ सेन्सेसनल पावर अफ स्किन युजुअली लस इन भनेको छ है। रोगमा छालाको सचेतन शक्ति कहाँ कम हुन्छ भनेको छ है। सेन्सेसन पावर लस हुने भनेको चाहिँ हेर्नुस् त मेनिन्जाइटिसमा हुँदैन है, टाइफाइड पनि हुँदैन, डिप्थेरिया पनि हुँदैन भनेपछि यसको आन्सर हुन्छ सी। लेप्रोसी भनेको चाहिँ तपाईको थाहा छ है। लेप्रोसी डिजिजलाई हामीले चाहिँ सोसियल डिजिज पनि भन्छौं है। लेप्रोसीलाई हामीले सोसियल डिजिज भन्ने गर्छौं है। यहाँले बुझ्नु पर्यो। लेप्रोसीलाई हामीले ओल्डेस्ट डिजिज भन्ने गर्छौं हामीले, यो पनि बुझ्नु पर्यो तपाईले है। यो लेप्रोसीमा चाहिँ हाम्रो के छ सेन्सेसनल पावर लस हुन्छ है त बुझ्नु पर्यो। मेनिन्जाइटिस भनेको इन्फ्लामेसन अफ मेनिन्जिस हो, यहाँले बुझ्नु पर्यो है। डिप्थेरिया भनेको कोर्नी ब्याक्टेरियम डिप्थेरियाले गर्दा हुने हो है। यहाँनेरि अर्को पनि थाहा छ तपाईलाई लेप्रोसीलाई हामीले चाहिँ ह्यान्सेन डिजिज भन्ने गर्छौं है। ह्यान्सेन डिजिज हुन्छ बुझ्नुहुन्छ तपाईले, खासै गाह्रो छैन है। अनि लेप्रोसीले चाहिँ प्राय जसो पेरिफेरल नर्भहरुलाई असर गर्ने गर्छ, यहाँले बुझ्नु पर्यो पनि है। पेरिफेरल नर्भ पनि मेन भनेको अल्नार नर्भलाई असर गर्छ भनेर बुझ्नु पर्यो है। अनि मेनिन्जाइटिस भइगयो इन्फ्लामेसन अफ मेनिन्जिस। टाइफाइड फिभर भनेको छ है। टाइफाइड फिभर भनेको चाहिँ साल्मोनेला टाइफी भन्ने ब्याक्टेरियाले गर्दा हुन्छ, यहाँले थाहा बुझ्नु पर्यो है। सामान्य छ, खासै गाह्रो छैन। 10 देखि 14 दिन भनेको यसको इन्क्युबेसन पिरियड हो। टाइफाइड फिभरको इन्क्युबेसन पिरियड भनेको 10 to 14 डेज हुन्छ भने लेप्रोसी भनेको चाहिँ सबैभन्दा धेरै लंगेस्ट इन्क्युबेसन पिरियड भएको डिजिज हो है। लेप्रोसी भनेको लंगेस्ट इन्क्युबेसन पिरियड भएको डिजिज हो भने तपाईहरु कमेन्ट गर्नु साथीहरु। लंगेस्ट इन्क्युबेसन पिरियड भएको डिजिज चाहिँ लेप्रोसी हो भनेदेखि
सर्टेस्ट इन्क्युबेसन पिरियड भएको डिजिज कुन चाहिँ हो त है सर्टेस्ट इन्क्युबेसन पिरियड भएको डिजिज भनेको चाहिँ कोलेरा रहेछ है त्यहाँले बुझ्नु पर्यो है कोलेराको चाहिँ इन्क्युबेसन पिरियड भनेको फ्यु आवर टु 5 डेज हुन्छ यहाँले बुझ्नु पर्यो है त्यही भएर हामीले भन्ने गर्छौँ लेप्रोसी चाहिँ लङ्गेस्ट इन्क्युबेसन पिरियड भएको भने हाम्रो चाहिँ कोलेरा चाहिँ सर्टेस्ट इन्क्युबेसन पिरियड भएको डिजिज हो भने बुझ्नु पर्यो है त अनि यहाँनिर भनेको छ तपाईँको डिप्थेरियामा चाहिँ लो ग्रेड फिभरको हुने बुल नेक एपियरेन्स भनेको साँडेको जस्तो घाँटी हुने अनि स्युडो मेम्ब्रेन फर्मेसन हुने यी सबै कुराहरू चाहिँ डिप्थेरियामा देखिन्छ भने पिस अफ डायरियाहरू भयो अनि यिनीहरू कुराहरू चाहिँ हाम्रो के छ टाइफाइड फिभरहरुमा देखिन्छ भनेर यहाँले बुझ्नु पर्यो है त सिम्पल कुरा छ क्वेशन नम्बर 9 मा हेर्नुस् त साथीहरु हेर्न सक्नुहुन्छ है क्वेशन नम्बर 9 मा पोलियोमाइलाइटिस को कीटाणुको नाम के हो भनेको छ है पोलियोमाइलाइटिस भनेको चाहिँ भाइरल डिजिज हो है यो चाहिँ पोलियो भाइरसको कारणले गर्दा हुन्छ है त क्वेशन नम्बर 9 को आन्सर सी हुन्छ है पोलियो भाइरस बुझ्नु पर्यो तपाईहरुले है सिम्पल छ पोलियोमाइलाइटिस भनेको के छ एक्युट इन्फेक्सियस डिजिज हो यहाँले बुझ्नु पर्यो है पोलियोमाइलाइटिस भनेको प्राइमरली यो लाग्ने भनेको चाहिँ तपाईको यो डिजिज भनेको तपाईको चाहिँ ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टमको डिजिज भए पनि यसले चाहिँ असर गर्ने अथवा एफेक्ट गर्ने भनेको चाहिँ नर्भस सिस्टमलाई हो भनेर बुझ्नु पर्ने हुन्छ है यसको पोजिटिभ भनेको पोलियो भाइरस रहेछ यहाँले बुझ्नु पर्यो है पोलियो भाइरसको कारणले गर्दा हुने रोगलाई हामीले पोलियोमाइलाइटिस भनिन्छ पोलियो भाइरसको पनि तीनवटा डिफ्रेन्ट टाइपहरु छन् पोलियो भाइरस टाइप 1 टाइप 2 टाइप 3 भन्ने गरिन्छ है अनि पोलियो भाइरस भनेको चाहिँ हाम्रो यो 6 किलर डिजिज पर्छ यहाँले बुझ्नु पर्छ है नेपालमा त पहिला धेरै पहिला चाहिँ नेपालमा 6 बाल बच्चामा हुने 6 किलर डिजिज मध्येमा यो पोलियो भाइरस पनि पर्छ त्यही भएर पोलियो भाइरसको विरुद्धमा खोप नेपालमा विक्रमसम्म 2036-37 सालमा सुरु भएको है ओरल पोलियो भ्याक्सिन हो सुरुमा चाहिँ ओरल पोलियो भ्याक्सिन ट्राइभ्यालेन्ट थियो जसमा चाहिँ हामीले ओपीभी भ्याक्सिनले चाहिँ टाइप 1 टाइप 2 टाइप 3 तीनैवटा टाइपको विरुद्धमा काम गर्छ भनेदेखि अहिले चाहिँ हाम्रो नेपालमा प्रयोग हुने ओरल पोलियो भ्याक्सिन चाहिँ बाइभ्यालेन्ट रहेको छ त्यो बाइभ्यालेन्टमा चाहिँ टाइप 1 र टाइप 3 मात्रै रहेको छ यहाँले बुझ्नुपर्ने हुन्छ है त पोलियो भाइरसको टाइप चाहिँ तीनवटा रहेछन् टाइप 1 टाइप 2 टाइप 3 भनेर बुझ्नु पर्यो है त यो पोलियो भाइरस कस्तो किसिमको भाइरस हो आरएनए कि डीएनए हो भन्ने सोध्नुहोस् तपाईलाई है पोलियो भाइरसको चाहिँ आरएनए टाइपको भाइरस रहेछ यहाँले बुझ्नुपर्ने हुन्छ है अर्को पनि यहाँलाई इम्पोर्टेन्ट क्वेशन छ है पोलियो भाइरसमा अथवा पोलियो रोगको विरुद्धमा दिने भ्याक्सिन कुन कुन हो भने आउन सक्छ यहाँलाई है अप्सन नम्बर ए ओपीभी है पोलियो भाइरसको विरुद्ध दिने भ्याक्सिन कुन कुन हो अप्सन नम्बर ए ओपीभी अप्सन नम्बर बी आईपीभी अप्सन नम्बर सी एफआईपीभी अप्सन नम्बर डी अल अफ दी एबोभ के हुन्छ भन्नुस् त पोलियो भाइरसको विरुद्धमा दिने भ्याक्सिनहरु के हो है सबै साथीहरुले ओपीभी भन्नु कसैले ओपीभी भन्नुभएको छ है अनिता बस्नेतजीले ओपीभी भन्नुभएको छ है त्यही भएर यसको आन्सर हेर्नुस् त पोलियोको विरुद्ध दिने भ्याक्सिन ओपीभी पनि हो आईपीभी पनि हो र एफआईपीभी हो त्यसैले यसको आन्सर अल अफ दी एबोभ हुन्छ यहाँले बुझ्नुपर्ने हुन्छ है त बुझ्नुहुन्छ है यसपछि अर्को अहिलेको एकदमै महत्त्वपूर्ण क्वेशन है अहिले सोध्न सक्ने यहाँलाई है अब लोकसेवाको लागि पनि एकदम इम्पोर्टेन्ट क्वेशन रहेको छ क्वेशन नम्बर 10 कोरोना भाइरस रोग 2019 है कोभिड-19 पनि हामीलाई चाहिँ कोभिड-19 अथवा कोरोना भाइरस रोग 2019 अथवा कोरोना भाइरस डिजिज 2019 भन्ने गर्छौं है कोभिड-19 भन्नेको चाहिँ सर्ट फर्ममा यसको फुल फर्म भनेको चाहिँ कोरोना भाइरस डिजिज 2019 हो है यसको माइलस्टोन विकास क्रम हामीले चाहिँ कहिले सुरु भयो के छ भन्ने बेला हामीले माइलस्टोन भन्छौं है यो अनुसार चाहिँ यसको माइलस्टोनमा कुन चाहिँ तथ्य अथवा के छ स्टेटमेन्ट चाहिँ रङ छ भनेको छ क्वेशनले है हामीले तीनटा मध्येमा एउटा चाहिँ रङ छान्नु पर्ने छ है त बुझ्नु पर्छ तपाईहरुले है तीनटा मध्येमा एउटा रङ छान्नलाई तीनटा कुरा जान्नु पर्छ तपाईले है अप्सन नम्बर ए हेर्नुस् त विश्वमा कोरोना भाइरसको कारणले पहिलो मृत्यु जनवरी 9 मा भएको हो है त ठीक छ हेर्नुस् त चाइनाको वुहान शहरमा कोरोना भाइरसको कारणले फर्स्ट डेथ भएको यहाँले बुझ्नु पर्यो है यहाँलाई थाहा छ है डिसेम्बर 1 मा चाइनामा तपाईको चाहिँ कोरोना भाइरसको संक्रमित पत्ता लागिसकेपछि डिसेम्बरमा भइसकेपछि जनवरी 7 मा चाइनाको अधिकारीहरुले चिनिया अधिकारीहरुले चाहिँ कोरोना भाइरसको नयाँ किसिमको प्रजाति पत्ता लाग्यो भनेर भनेको ठ्याक्कै 2 दिन पछाडी भनेको जनवरी 7 मा चाहिँ चाइनाको अधिकारीहरु अथवा चाइनाको के छ लोकल अथोरिटीहरुले चाहिँ नयाँ किसिमको कोरोना भाइरस पत्ता लाग्यो भनेर भनेको ठ्याक्कै 2 दिन भनेको जनवरी 9 मा चाहिँ विश्वमै पहिलो कोरोना भाइरस कारणले गर्दाखेरि मृत्यु भयो त्यो मृत्यु भएको देश चाहिँ चाइना थियो चाइनाको पनि कुन शहर भन्दाखेरि वुहान शहरमा चाहिँ कोभिड-19 को कारणले फर्स्ट डेथ भएको थियो भन्ने बुझ्नुपर्ने हुन्छ सिम्पल क्वेशन भनेपछि यो ठीक छ है क्वेशनको लागि यो रङ भए पनि
यो स्टेटमेन्ट चाहिँ ठिक छ भने बुझ्नुपर्ने यहाँले। अप्सन नम्बर बी, विश्व स्वास्थ्य संगठन WHO ले फेब्रुअरी 11 मा नोभेल कोरोना भाइरसको नाम कोभिड-19 भनी राखिएको हो भनेको छ है, नामकरण गरे भनेको छ। कोभिड-19 को नाम पहिला हामीले चाहिँ यसलाई नोभेल कोरोना भाइरस भन्ने गरिन्थ्यो भनेदेखि फेब्रुअरी 11 मा चाहिँ WHO ले यसको नाम कोभिड-19 भनेर राखेको छ। कोभिड-19 को फुल फर्म भनेको चाहिँ कोरोना भाइरस डिजिज 2019 भनेर भन्ने गरिन्छ है, यहाँले बुझ्नु पर्यो है। यो पनि ठिक छ है, यो पनि स्टेटमेन्ट चाहिँ ठिक छ, तर पनि हामीले छान्नुपर्ने भनेको गलत छान्नुपर्ने भएको कारणले गर्दाखेरि क्वेसनको लागि चाहिँ यो अप्सन ठिक भएन है त। अर्को, नेपालमा पहिलो कोरोना भाइरसको बिरामी जनवरी 24 मा देखिएको हो भनेको छ है। नेपालमा चाहिँ कोरोना भाइरसको संक्रमित जनवरी 23 मा देखिएको है। तपाईले बुझ्नु पर्यो भनेपछि क्वेसन नम्बर 10 को एन्सर चाहिँ सी हुँदो रहेछ। किन भन्दाखेरि नेपालमा कोरोना भाइरसको पहिलो संक्रमित जनवरी 23 मा देखिएको हो, अथवा जनवरी 23 भनेको चाहिँ माघ 9 गते हुन्छ है त। नेपालमा माघ 9 गते चाइनाको वुहान सहरबाट आएको एकजना स्टुडेन्टमा चाहिँ कोरोना भाइरसको पहिलो संक्रमित देखिएको थियो, यहाँले बुझ्नुपर्ने हुन्छ है। नेपालमा माघ 9 अथवा जनवरी 23 मा चाहिँ कोरोना भाइरसको पहिलो संक्रमित देखियो। अनि पहिलो संक्रमण देखिँदै गइसकेपछि नेपालमा चाहिँ स्थानीय संक्रमण पनि देखियो है। अनि स्थानीय संक्रमण देखिँदै अहिले चाहिँ के छ, नेपालमा धेरै मात्रामा कोरोना भाइरस फैलिसकेको छ, यहाँलाई थाहा छ है। जेठको 1 गते नेपालमा फर्स्ट डेथ भएको छ, यहाँलाई थाहा छ है। नेपालमा पहिलो कोरोना संक्रमित चाहिँ जनवरी 23 मा देखियो, तर नेपालमा कोरोना भाइरसको कारणले गर्दा फर्स्ट डेथ चाहिँ नेपालमा जेठ 1 गते भएको हो है त। जेठ 1 गते सिन्धुपाल्चोक जिल्लाको महिलाको डेथ भएको छ, यहाँलाई थाहा छ, सुत्केरी महिलाको है त। धेरै कुरा बुझ्नुहुन्छ। र कोरोना भाइरस रोग हाल विश्वको लगभग 220 वटा देशमा फैलिसकेको छ भन्ने कुरा छ है। WHO को अनुसार चाहिँ हाल विश्वका लगभग 220 वटा देशहरूमा फैलिसकेको छ भनेको छ। 220 वटा कन्ट्री अथवा विभिन्न ठाउँहरूमा फैलिएको छ भनेको छ देश, बुझ्नुहुन्छ तपाईले है। भनेपछि क्वेसन नम्बर 10 को एन्सर सी हुन्छ है त, बुझ्नु पर्यो है। क्वेसन नम्बर 11, पेप्टिक अल्सर डायग्नोसिस गर्ने बेस्ट मेथड के हो भनेको छ है। क्वेसनले भन्नु खोजेको पेप्टिक अल्सर अथवा पेप्टिक अल्सर डिजिजको बेस्ट डायग्नोस्टिक मेथड के भनेको छ, यसको एन्सर हुन्छ इन्डोस्कोपी है त, बुझ्नु पर्यो है त। इन्डोस्कोपी है, इन्डोस्कोपी चाहिँ बेस्ट हुन्छ, यहाँलाई थाहा छ है। ब्यारियम मिल्क टेस्ट पनि गरिन्छ, ब्लड टेस्ट पनि गर्न सकिन्छ, तर बेस्ट भनेको चाहिँ इन्डोस्कोपी हो। हामीले चाहिँ एउटा ट्युब इन्डोस्कोप चाहिँ हामीले भनौँ न, इन्डोस्कोप चाहिँ हामीले माउथबाट हालेर चाहिँ हामीले स्टोमकहरू हेर्ने प्रोसेस हामीले इन्डोस्कोपी भनिन्छ। इन्डोस्कोपको प्रयोग गरेर हामीले चाहिँ भित्र हेर्नेलाई इन्डोस्कोपी भन्ने गरिन्छ, बुझ्नु पर्छ तपाईले है। साथीहरु, यहाँ क्वेसन नम्बर 9 को एन्सर के हो भन्नुभएको छ। क्वेसन नम्बर 9 को एन्सर सी हुन्छ है, पोलियो भाइरस हुन्छ, यहाँले बुझ्नु पर्यो है। त्यसपछि क्वेसन नम्बर 11 को एन्सर हुन्छ सी, इन्डोस्कोपी है। क्वेसन नम्बर यहाँ पनि हेर्नुस्, तपाईले हेर्न सक्नुहुन्छ पेप्टिक अल्सरको इन्भेस्टिगेसन हामीले अप्पर जिआई इन्डोस्कोपी गर्न सक्छौं अथवा बायोस्कोपी गर्न सक्छौं। त्यसपछि डबल कन्ट्याक्ट ब्यारियम मिल्क एक्जामिनेसन गर्न सक्छौं हामीले है। स्टुल टेस्ट गर्न सक्छौं हामीले भन्ने छ है त, बुझ्नुहुन्छ तपाईले है। यसपछि क्वेसन नम्बर 12, आमाबाट बच्चाले प्राप्त गर्ने इम्युनिटी कुन हो भनेको छ है। इम्युनिटी ट्रान्सपोर्ट फ्रम मदर टु बेबी भनेको छ, तपाईलाई थाहा छ है। आमाबाट पनि बच्चामा विभिन्न किसिमको चाहिँ के छ, इम्युनोग्लोबुलिनहरु जान्छ है। भनौँ न मदर टु चाइल्ड ट्रान्समिसन हुन्छ है इम्युनोग्लोबुलिनहरु। त्यसलाई हामीले चाहिँ प्यासिभ नेचुरल एक्वायर्ड इम्युनिटी भन्ने गर्छौं है। भ्याक्सिनहरु लाउने हेर्नुस् त, भ्याक्सिनहरु लाउने भयो, त्यसलाई हामीले एक्टिभ इम्युनिटी भन्छौं भनेदेखि इम्युनोग्लोबुलिन दिनु भनेको चाहिँ प्यासिभ इम्युनिटी हो है। भने आमाबाट बच्चामा ट्रान्सफर हुने इम्युनिटी भनेको चाहिँ इम्युनोग्लोबुलिन दिएर हुने हो, त्यही भएर चाहिँ प्यासिभ भयो। प्यासिभ पनि आमाबाट बच्चामा जाने हो नेचुरल भएको कारणले गर्दाखेरि हामीले प्यासिभ नेचुरल एक्वायर्ड इम्युनिटी भनेर भन्ने गर्छौं है त। 12 को एन्सर सी हुन्छ है, तपाईले बुझ्नु पर्यो है। हेर्नुस् त, यहाँ पनि भनेको छ तपाईले है, प्राकृतिक रूपबाट इम्युनिटी एक व्यक्तिको शरीरबाट अर्को व्यक्तिको शरीरमा सर्ने प्रक्रिया हामीले प्यासिभ नेचुरल एक्वायर्ड इम्युनिटी भनिन्छ भनेको छ है, तपाईले बुझ्नु पर्यो है। आमाबाट बच्चामा विभिन्न किसिमको एन्टिबडीहरु जान्छ, यहाँले बुझ्नु पर्ने हुन्छ है। ठीक छ है, बुझ्नुहुन्छ। अनि अर्को क्वेसन नम्बर 13 मा है, नेपालमा 2075 साल साउन 1 गतेदेखि FIPV भ्याक्सिन आएको हो है, बुझ्नु पर्यो। फ्र्याक्सनल डोज अफ इनएक्टिभेटेड पोलियो भ्याक्सिन FIPV खोप नेपालमा 2075 साल साउन 1 गतेबाट आएको हो, यहाँले बुझ्नुपर्ने हुन्छ है। त्यो खोप चाहिँ 6 हप्ता र 14 हप्तामा लगाइन्छ है। FIPV खोप चाहिँ 6 हप्ता र 14 हप्तामा लगाइन्छ, यहाँले बुझ्नु पर्यो। भनेपछि क्वेसन नम्बर 13 को एन्सर के हुन्छ, डी, बोथ A एन्ड C हुन्छ भनेर बुझ्नु पर्यो है त, बुझ्नुहुन्छ तपाईले है। भने
एफआइपी भ्याक्सिन चाहिँ 6 हप्ता र 14 हप्तामा लगाइन्छ भनेदेखि आइपिभी भ्याक्सिन कहिले लगाइन्छ साथीहरु कमेन्ट गर्नुहोस् त है आइपिभी भ्याक्सिन कहिले लगाइन्छ 14 विक्स भन्नुभएको साथीहरुले है त ठीक छ है त नेपालमा सुरुमा ओपिभी आयो त्यसपछि 2071 साल साउन 2 गते है साउन 2 गते नेपालमा चाहिँ आइपिभी खोप सरी 2071 साल असोज 2 गते नेपालमा आइपिभी खोप आयो त्यो आइपिभी खोप चाहिँ 14 हप्तामा लगाइन्छ है आइपिभी खोप 0.5 ml 14 हप्तामा लगाइन्छ भने एफआइपी भ्याक्सिन खोप चाहिँ 6 हप्ता र 14 हप्तामा दुई भनौँ न एकपटक 6 हप्तामा त्यसपछि 14 हप्तामा लगाइन्छ दुईपल्ट लगाइन्छ 0.1 ml लगाइन्छ भने बुझ्नु पर्यो है त बुझ्नुहुन्छ है त्यसपछि नाइट ब्लाइन्डनेस के को कारणले गर्दा हुन्छ भनेको छ है रतन्द रोग चाहिँ भिटामिन ए को कमीले गर्दा हुन्छ है त नाइट ब्लाइन्डनेस अथवा जेरोप्थाल्मिया भनेको पनि भन्न सक्छौँ हामीले है त नाइट ब्लाइन्डनेस अथवा जेरोप्थाल्मिया भिटामिन ए को कारणले गर्दा रेटिनोल कमीले गर्दा हुन्छ है त बुझ्नु पर्यो है बुझ्नुहुन्छ भिटामिन ए को कमीले गर्दा हुने जेरोप्थाल्मिया है बुझ्नुहुन्छ वाटर भिटामिनलाई पनि हामीले दुई भागमा बाँडेको छौँ एउटा हुन्छ वाटर सोल्युबल हुन्छ अर्को भनेको चाहिँ फ्याट सोल्युबल भिटामिन हुन्छ है बुझ्नुहुन्छ तपाईले यो पकाउँदाखेरि अथवा के छ हिट सेन्सिटिभ भिटामिन भनेको भिटामिन सी हो है तपाईले बुझ्नु पर्यो है हिट सेन्सिटिभ भिटामिन सी हो भिटामिन बी कम्प्लेक्सको कमी भयो भनेदेखि स्टोमाटाइटिसहरू विभिन्न किसिमको समस्याहरू हुन सक्छन् यहाँ थाहा छ है बुझ्नुहुन्छ है खासै गाह्रो भएन अनि भिटामिन ए को फर्स्ट भिटामिन ए डिफिसियन्सीको फर्स्ट सिम्पटम्स भनेको चाहिँ नाइट ब्लाइन्डनेस हो भनेदेखि फर्स्ट साइन भनेको चाहिँ कन्जन्टाइभल जेरोसिस हो यहाँले बुझ्नु पर्यो है बुझ्नुहुन्छ अनि केराटोमालासिया भन्ने छ त्यो चाहिँ के छ भिटामिन ए जेरोथाल्मियाको चाहिँ मोस्ट इमर्जेन्सी कन्डिसन हो भनेर बुझ्नु पर्यो है तपाईहरुले बुझ्नुहुन्छ है यसपछि क्वेशन नम्बर 15 को है 15 नम्बरमा महिलाहरूमा प्रयोग गरिने परिवार नियोजनको अस्थायी भनेको छ टेम्पोररी है टेम्पोररी कन्ट्रासेप्टिभ मेथड के हो भनेको छ कन्डम भनेको मेलको लागि पनि हुन्छ फिमेलको लागि पनि हुन्छ है हुँदै पनि के छ मेल र फिमेल दुईटैको लागि भयो तर यहाँनिर के छ कन्डम मात्रै भनेको हुनाले गर्दाखेरि मेल पनि फिमेल दुईटै पर्यो है अर्को भनेको ट्युब लाइगेसन भनेको छ है ट्युब लाइगेसन भनेको त के हो पर्मानेन्ट भयो यिनीहरू है अनि डिपो प्रोभेरा भनेको के हो यो चाहिँ टेम्पोररी मेथड हो भने भ्यासेक्टोमी भनेको चाहिँ पर्मानेन्ट मेथड हो मेलको लागि है भनेपछि हामीले टेम्पोररी मेथड अफ फ्यामिली प्लानिङ फर फिमेल भनेको के छ डिपो प्रोभेरा भनेर बुझ्नु पर्यो है तर फिमेल कन्डम आएको भएदेखि फिमेल कन्डम पनि हुन्छ त्यो पनि टेम्पोररी हो भने बुझ्नु पर्यो है त तर यहाँनिर कन्डम मात्रै भनेको हुँदाखेरि डिपो प्रोभेरा यसको एन्सर बेस्ट हुन्छ भने बुझ्नु पर्यो डिपो प्रोभेरा 150 mg मा हुन्छ यो चाहिँ हामी प्रत्येक 3 महिनामा दिनुपर्ने हुन्छ है त डिपोट प्रोजेस्टेरोन भन्ने गर्छौँ है त यो सिम्पल कुरा छ ट्युब लाइगेसन भनेको चाहिँ भ्यासेक्टोमी भनौँ ट्युब लाइगेसन भनेको फिमेलको लागि हो भने भ्यासेक्टोमी मेलको लागि हो भनेर बुझ्नु पर्यो है त फिमेलको लागि प्रयोग गरिने पर्मानेन्ट मेथडमा हामीले चाहिँ मिनी ल्याबहरू भयो है ल्याप्रोस्कोपीहरू पर्छ है त मिनी ल्याबहरू फिमेलको लागि प्रयोग गर्ने पर्मानेन्ट मेथड हो भने बुझ्नु पर्यो भनेदेखि जस्तो अनि तपाईँको टेम्पोररी मेथड भनेको चाहिँ फिमेल कन्डमहरू भयो डिपो प्रोभेराहरू भयो आइयुसिडीहरू भयो यिनीहरू चाहिँ टेम्पोररी मेथडहरुमा पर्छ भनेर बुझ्नु पर्यो है त त्यसपछि क्वेशन नम्बर 16 भनेको छ प्रोटिन रिच मिल्क इज भनेको छ तलको मध्ये कुन चाहिँ मिल्कमा चाहिँ धेरै मात्रामा प्रोटिन हुन्छ भनेको छ भनेदेखि यसको एन्सर चाहिँ क्वेशन नम्बर 16 को एन्सर तपाईको चाहिँ बफेलो मिल्क हुन्छ है त यहाँ तपाईले यहाँ पनि हेर्नुहुन्छ च्याट चार्ट छ यहाँनेरि है प्रोटिन चाहिँ सबै भन्दा धेरै पाउने कहाँ त हेर्नुस् त जस्तो प्रोटिन बफेलोमा 4.3 काउमा तपाईको चाहिँ 3.2 गडको बाख्राको भनौँ त्यसमा चाहिँ 3.3 भने ह्युमनमा चाहिँ 1.1 प्रोटिन पाउँदो रहेछ भनेर बुझ्नु भयो तपाईलाई क्वेशन आउन सक्छ सबैभन्दा धेरै फ्याट कहाँ हुने भने बफेलोमा हुने है प्रोटिनमा नि बफेलोमै हुने त्यस्तै गरी तपाईको चाहिँ ल्याक्टोज कहाँ धेरै हुने भनेको ह्युमनमा है मानिसको ब्रेस्ट मिल्कमा चाहिँ ल्याक्टोज धेरै मात्रा हुँदो रहेछ यहाँले बुझ्नु पर्यो है त सिम्पल छ क्याल्सियम धेरै हुने बफेलो मिल्कमा रहेछ यसरी भनेको छ जस्तो प्रोटिन कन्टेन्ट अफ मिल्क बफेलोमा धेरै कम भनेको ह्युमनमा फ्याट भनेको पनि बफेलोमा धेरै अनि इनर्जी भनेको पनि बफेलोमा धेरै भने ल्याक्टोज चाहिँ ह्युमनमा धेरै भनेर यसरी तपाईले चार्ट पनि पढ्न सक्नुहुन्छ है त सिम्पल छ पनि बुझ्नुहुन्छ है त इनर्जी धेरै दिने पनि कुनले हो इनर्जी धेरै दिने पनि बफेलोले हो भनेर बुझ्नु पर्यो है त बफेलोको मिल्कले है बुझ्नुहुन्छ यसपछि
हर्मोन भन्ने छ है, यहाँ थाहा छ है। प्याङ्क्रियासको पनि एन्डोक्राइन पार्ट भन्ने हुन्छ, आइसोलेट्स अफ लङ्गर ह्यान्ड भन्ने हुन्छ है। यदि त्यसले त्यसभित्रको पनि तपाईँको चाहिँ बिटा सेलले सेक्रेसन गर्ने इन्सुलिनको कमी भयो अथवा चाहिँ के छ काम गरेन भनेदेखि चाहिँ ग्लुकोजको मात्रा बढी भएर हुनेलाई चाहिँ हामीले डायबिटिज मेलाइटस भनेर भन्ने गर्छौँ है त। बुझ्नु पर्यो है, बुझ्नुहुन्छ है। साउन्ड कस्तो आइरहेको छ साथीले कमेन्ट गर्नु होला है। साउन्ड आएन भन्नुभएको छ साथीहरूले है। ठिक छ सर, हुन्छ है त, ओके है। हामीले डायबिटिज तपाईँलाई थाहा छ है, डायबिटिज मेलाइटस भनेको तपाईँको चाहिँ प्याङ्क्रियाजको भनौँ प्याङ्क्रियाजको समस्या भएर हुने रहेछ। प्याङ्क्रियाजमा चाहिँ तपाईँको इन्सुलिनको मात्रा कमी भयो भनेदेखि हुने रहेछ भनेको डायबिटिज मेलाइटस चाहिँ प्याङ्क्रियाजसँग सम्बन्धित रहेछ भने बुझ्नु पर्यो है। तपाईँलाई क्वेसन आउन सक्छ है, सिरोसिस अफ लिभर केसँग सम्बन्धित छ भने लिभरसँग सिम्पल कुरा भइगयो है। मेनिन्जाइटिसहरू भयो, इन्सेफ्लाइटिसहरू भयो, यिनीहरू भनेको चाहिँ ब्रेनसँग सम्बन्धित छ भने बुझ्नु पर्यो है। त्यसपछि तपाईँको चाहिँ न्युमोथोराक्सहरू भयो, हेमोथोराक्स भयो, अनि तपाईँको न्युमोनियाहरू भयो, यिनीहरू भनेको चाहिँ लङ्ससँग सम्बन्धित छ भनेर बुझ्नु पर्यो है। डायबिटिजलाई हामीले दुई भागमा बाँडेको छौँ, टाइप 1 टाइप 2 भनेर हामीले चाहिँ डायबिटिजलाई दुई भागमा बाँडेको छौँ, यहाँले बुझ्नुपर्छ है त, सिम्पल छ। अरू कुराहरू पछाडि पढ्नुहुन्छ तपाईँले है। यसपछि क्वेसन नम्बर 18 मा है, तल दिएका मध्ये पानीबाट सर्ने रोग कुन चाहिँ भनेको छ है। वाटर बोर्न डिजिज कुन चाहिँ भनेको छ है, तपाईँलाई थाहा छ। अनि वाटर बोर्न डिजिजमा हेर्नुहोस् त, हार्ट डिजिज भनेको त पर्दैन है। हार्ट डिजिज भनेको तपाईँको चाहिँ के छ, यो भनेको चाहिँ नन कम्युनिकेबल डिजिज भयो। लङ्स डिजिज पनि नन कम्युनिकेबल डिजिज भयो। भाइरल हेपाटाइटिस भन्ने रहेछ हेर्नुहोस् त, भाइरल हेपाटाइटिस भनेको चाहिँ हेपाटाइटिस ईहरू भयो होइन, यिनीहरू भनेको चाहिँ पानीबाट पनि अथवा वाटर बोर्न पनि यिनीहरू सर्छ भन्ने कुरा छ, यहाँले बुझ्नु पर्यो है। भाइरल हेपाटाइटिसमा ABCD यिनीहरू पर्छ है। यी मध्येमा भाइरल हेपाटाइटिसको A र E चाहिँ फेकको ओरल रुट अथवा वाटरबाट पनि सर्छ भन्ने कुरा छ। त्यही भएर क्वेसन नम्बर 18 को एन्सर हुन्छ C है, किनभने हार्ट डिजिज पनि सर्दैन, लङ्स डिजिज पनि सर्दैन है। अनि अर्को भनेको तपाईँको छ यो पेप्टिक अल्सर भनेको पनि यो सर्दैन। पेप्टिक अल्सर भनेको त झन् तपाईँको के छ, हेलिकोब्याक्टर पाइलोरी अथवा ब्याक्टेरियाको कारणले गर्दाखेरि हुने भन्छ है त। अनि अरू पनि विभिन्न समस्याहरूको कारणले गर्दा हुन्छ। मेन भनेको के छ, H पाइलोरी भन्नेको इन्फेक्सनको कारणले गर्दाखेरि पेप्टिक अल्सर हुन्छ, यहाँलाई थाहा छ है त, बुझ्नुहुन्छ है। हेपाटाइटिस एलाई हामीले चाहिँ इन्फेक्सियस जन्डिस अथवा इपिडेमिक जन्डिस पनि भन्ने गर्छौँ है। तपाईँहरूले यो कुराहरू चाहिँ टिपिराख्दा हुन्छ, तथा तपाईँलाई चाहिँ हामीले क्वेसन पनि यो सोल्युसन पनि तपाईँलाई हामीले फेसबुकमा अथवा तपाईँको चाहिँ भाइबर ग्रुपमा हालिदिन्छौँ। त्यही भएर तपाईँले सार्नु पनि धेरै परेन है त, बुझ्नु मात्रै पर्यो है। हामीले भर्खरै लङ्सको कुरा गरेका थियौँ है। लङ्समा चाहिँ हामीले यदि लङ्सको बाहिरको प्लुरामा हामीले एयर जम्मा भने त्यसलाई हामीले न्युमोथोराक्स भन्छौँ है। वाटर जम्मा भने त्यसलाई हामीले हेमोथोराक्स भन्छौँ है। अनि तपाईँको चाहिँ ब्लड जम्मा भने त्यसलाई हामीले हेमोथोराक्स यिनीहरू भनेर भन्ने गर्छौँ है। तपाईँले पढ्नु होला त्यो पनि है, पढ्नुहुन्छ है। त्यसपछि क्वेसन नम्बर 19, विच पार्ट इज इन्भल्भ फर एक्सचेन्ज अफ ग्यासेस इन द लङ्स भनेको छ है। तपाईँले बुझ्नु पर्यो है। ग्यासेस भनेको फोक्सोको कुन भागले चाहिँ हावा आदान प्रदान गर्न भनेको छ, तपाईँले बुझ्नुहुन्छ, सिम्पल छ। क्वेसन नम्बर 19 छ बी एल्भियोलाई भन्ने छ, बुझिहाल्नु, साँच्चै गाह्रो भएन है। प्लुरा भनेको चाहिँ लङ्सको आउटर मोस्ट कभरिङ हो है। एल्भियोलाई भनेको चाहिँ फङ्सनल युनिट भयो है। भनेको ग्यास एक्सचेन्ज हुने पार्ट भनेको लङ्सको चाहिँ तपाईँको एल्भियोलाई हो भनेदेखि आउटर कभरिङ अफ लङ्स भनेको चाहिँ प्लुरा हो है, बुझ्नु पर्यो है त। मानव शरीरमा 11 जोडा चाहिँ इन्टरकोस्टल मसल हुन्छ भनेर यहाँ लेखेको छ, तपाईँले पढ्नु होला है। अनि भनेपछि क्वेसन नम्बर 19 को एन्सर बी एल्भियोलाई हुन्छ भने क्वेसन नम्बर 20 हेर्नुहोस् त, शरीरमा तापक्रम नियन्त्रण गर्ने अङ्ग कुन चाहिँ हो भनेको छ है। द अर्गान रेगुलेट्स द बोडी टेम्परेचर भनेको चाहिँ सिम्पल छ, खासै तपाईँले धेरै ठाउँमा आइरहेको छैन। हाइपोथालामस भनेको चाहिँ हाइपोथालामसले यहाँलाई चाहिँ भनौँ न टेम्परेचर रेगुलेसन गर्छ, यहाँले बुझ्नुहुन्छ है। हाइपोथालामसलाई हामीले चाहिँ मास्टर ग्ल्यान्ड पनि भन्ने गर्छौँ है। मास्टर ग्ल्यान्ड भन्ने गर्छौँ भन्दाखेरि तपाईँको पिट्युटरी ग्ल्यान्डलाई हामीले चाहिँ मास्टर ग्ल्यान्ड भनेर भन्ने गर्छौँ है। मास्टर ग्ल्यान्ड अथवा पिट्युटरी ग्ल्यान्डलाई पनि हामीले कन्ट्रोल गर्ने भएको कारणले गर्दाखेरि हाइपोथालामसलाई हामीले मास्टर ग्ल्यान्ड भन्ने गर्छौँ। यसले चाहिँ तपाईँको विभिन्न किसिमको कामहरू गर्छ। जस्तो तपाईँको चाहिँ हामीले यसलाई SEAT स्क्वायर भने हामीले के गर्न सक्छौँ, सम्झिन सक्छौँ है। स्लिप वेक प्याटर्न भयो, सेक्सुअल एक्टिभिटिजहरू भयो होइन, त्यस्तै गरेर इन्डोक्राइन फङ्सन भयो, इमोसनहरू भयो, अटोनोमिक फङ्सन भयो, एपोटाइट भयो होइन, थ्रस्ट भयो, थर्मो रेगुलेसन भनेको चाहिँ टेम्परेचर रेगुलेसन भनेको भयो है त। भनेपछि तपाईँहरूले सम्झिन सक्नुहुन्छ है, सबै कुरा चाहिँ हाइपोथालामसले रेगुलेसन गर्दो रहेछ भन्ने बुझ्नु पर्यो है। बुझ्नुहुन्छ है, सिम्पल छ। मास्टर ग्ल्यान्ड भनेको चाहिँ पिट्युटरी ग्ल्यान्ड हो है त। भने लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भनेको चाहिँ लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भनेको कसलाई चिनिन्छ भन्नुहोस् त। लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भनेको कसलाई चिनिन्छ है, सुनिरहनु साथीहरूले।
लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भनेर चिनिन्छ, पिट्युटरी ग्ल्यान्डलाई चिनिन्छ है, बुझ्नु पर्यो तपाईहरुले है। भने इमर्जेन्सी ग्ल्यान्ड भनेर कसलाई चिनिन्छ, इमर्जेन्सी ग्ल्यान्ड है। लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भनेको पिट्युटरी ग्ल्यान्ड, इमर्जेन्सी ग्ल्यान्ड भनेको एड्रिनल ग्ल्यान्ड भने फेरि है लार्जेस्ट है, बुझ्नुहुन्छ है त, बुझ्नुहुन्छ तपाईँ एकबार लेख्नु भएको छ है त। भनेपछि क्वेशन नम्बर 20 को आन्सर ए हुन्छ। हाइपोथालामस भनेको चाहिँ के हो, टेम्परेचर रेगुलेसन गर्ने बडीको टेम्परेचर गर्ने सेन्टर भयो है। अनि पिट्युटरी ग्ल्यान्ड भनेको चाहिँ तपाईको चाहिँ मास्टर ग्ल्यान्ड रहेछ है। त्यस्तै गरेर तपाईको चाहिँ एड्रिनल ग्ल्यान्ड भनेको इमर्जेन्सी ग्ल्यान्ड रहेछ भने थाइरोइड भनेको चाहिँ लार्जेस्ट ग्ल्यान्ड रहेछ, यहाँले बुझ्नु पर्यो है। त्यसपछि अर्को 21 मा है द बेस्ट ल्याट्रिन भनेको छ है, सबैभन्दा यहाँ दिएको मध्येमा सबैभन्दा बेस्ट चर्पी अथवा त्यसलाई हामीले ल्याट्रिन भन्ने गर्छौं। ल्याट्रिन भनेको चाहिँ वाटर सिल ल्याट्रिन हो है। वाटर सिल ल्याट्रिन भनेको सबैभन्दा राम्रो ल्याट्रिन हो, किनभनेदेखि यसले चाहिँ के छ, यसमा चाहिँ ट्र्याप भन्ने सिस्टम हुन्छ, यहाँ थाहा छ है। वाटर सिल ल्याट्रिनमा सबैभन्दा राम्रो भनेको ट्र्याप भन्ने हुन्छ, त्यसले चाहिँ के गर्छ, पानीलाई राखिराख्छ है। भनेको यसले चाहिँ फ्लाइ ब्रिडिङ र तपाईको चाहिँ जुन टोयलेटमा आउने अरू जस्तो तपाईको चाहिँ बोर होल ल्याट्रिन भयो हैन, डग वेल ल्याट्रिन भयो, ओपन ल्याट्रिन भयो, यिनीहरुमा आउने जुन गन्धहरु आउँछ यसमा चाहिँ वाटर सिल ल्याट्रिनमा आउँदैन। सँगसँगै यसले चाहिँ वाटर सिल ल्याट्रिनमा चाहिँ एउटा वाटर सिल गर्ने अथवा वाटर जमेर राख्ने चाहिँ ट्र्याप भन्ने हुन्छ है। त्यो ट्र्यापले चाहिँ वाटरलाई होल गरेर राख्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ के छ, फ्लाइ ब्रिडिङहरु भनेको किरा फट्याङ्ग्राहरु जुन उम्रिने हुन्छ त्यस्तो पनि केही आउँदैन। र अर्को के छ, अर्डर पनि आउँदैन। तपाईहरुलाई क्वेशन आएको छ लोकसेवामा है, वाटर सिल ल्याट्रिनको मुख्य विशेषता के हो भनेर क्वेशन आइरहेको हुन्छ लोकसेवामा है। त्यस्तो विशेषता के हो भनेर आयो र अप्सन नम्बर ए मा चाहिँ टु प्रिभेन्ट फ्लाइ ब्रिडिङ भनेर आयो, अप्सन नम्बर बी मा टु प्रिभेन्ट अर्डर भनेर आयो भने चाहिँ बोथ ए एन्ड बी यसको सही आन्सर हुन्छ है त, बुझ्नु पर्यो तपाईले है। दुईटै यसको आन्सर हुन्छ भने बुझ्नु पर्यो है। वाटर सिल ल्याट्रिन भनेको चाहिँ के छ, एकदमै बेस्ट मोस्ट इफेक्टिभ बेस्ट ल्याट्रिन रहेछ भनेर बुझ्नु पर्यो है त, बुझ्नुहुन्छ तपाईहरुले है। which of the following eye disease is related to health education भनेको छ है। भनेको स्वास्थ्य शिक्षाको कमी भयो भनेदेखि तलको मध्ये कुन चाहिँ रोग लाग्छ भन्ने कुरा छ है। स्वास्थ्य शिक्षा अथवा के चाहिँ हाइजिनहरुसँग सम्बन्धित डिजिज कुन चाहिँ हो भनेको छ, तपाईलाई थाहा छ है। ट्राकोमा भनेको चाहिँ एकदमै के छ, प्रिभेन्टेबल डिजिज हो है, भनेको प्रिभेन्टेबल आई डिजिज भन्छ हामीले है। भनेको सामान्य सरसफाइमा ध्यान दियो भनेदेखि पनि ट्राकोमा चाहिँ ट्राकोमाबाट बच्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो है। सिम्पल कुरा छ, बुझ्नु पर्यो है। ट्राकोमा भनेको चाहिँ के छ, क्लाइमाइडिया ट्राकोमाटिस कारणले गर्दा हुने रहेछ है। सिम्पल कुरा भयो है, बुझ्नु पर्यो तपाईले है, बुझ्नुहुन्छ। 22 को आन्सर आँखाको कुन चाहिँ आँखाको रोग स्वास्थ्य शिक्षासँग सम्बन्धित छ भनेको छ, ट्राकोमा डिजिज भयो। ग्लुकोमा भनेको तपाईको चाहिँ थाहा छ है। ग्लाउकोमा भनेको चाहिँ यदि हामीले आइओपी इन्ट्रा अकुलर प्रेसर बढ्यो भन्ने हुने रोग के हो, इन्ट्रा अकुलर प्रेसर बढेर हुने रोग भनेको हाम्रो चाहिँ ग्लुकोमा हो भनेदेखि क्याटराक्ट भनेको चाहिँ ओपासिटी अफ लेन्स भन्छ हामीले है। ओल्ड एजहरुमा चाहिँ बिस्तारै हुने रोगलाई हामीले ओपासिटी अफ लेन्स भन्ने गर्छौं। यो सिम्पल कुरा छ है त, बुझ्नुहुन्छ है। यसपछि अर्को क्वेशन नम्बर 23 है, कालाजारको भेक्टर के हो भनेको छ है। तपाईलाई थाहा छ है, कालाजार डिजिज लगाउने अथवा के छ, कालाजार रोगको चाहिँ कजेटिभ एजेन्ट भनेको चाहिँ लेशमेनिया डोनोमेनी हो है। कालाजार डिजिजको कजेटिभ एजेन्ट भनेको लेशमेनिया डोनोमेनी हो। लेशमेनिया डोनोमेनीको कारणले गर्दा चाहिँ हुने कालाजार भनिन्छ हामीले। कालाजारलाई हामीले विभिन्न नाममा चिनिन्छ, जस्तो डम फिभर भयो, क्यामेल हम फिभर भन्ने गर्छौं हामीले। त्यस्तै गरेर कालाजारलाई हामीले भिसरल लेशमेनियासिस पनि भन्ने गर्छौं कालाजारलाई है। अनि कालाजारको भेक्टर भनेको चाहिँ के हो, स्यान्ड फ्लाई हो भनेर बुझ्नु पर्यो है। स्यान्ड फ्लाई भनेको चाहिँ कालाजारको भेक्टर हो है। तपाईहरुलाई क्वेशन आउन सक्छ है, कालाजार के कारणले गर्दा हुन्छ भनेर आयो भने तपाईको चाहिँ कालाजार के कारणले हुन्छ भनेर आयो भने तपाईको लेशमेनिया डोनोमेनी हुन्छ भनेदेखि कालाजार केले सार्छ भनेर आयो, केले सार्ने अथवा सार्ने जीवाणु भनेर आयो, केले गर्दा हुन्छ, भेक्टर के हो भनेर आयो भनेदेखि चाहिँ स्यान्ड फ्लाई हुन्छ है। स्यान्ड फ्लाईलाई हामीले यो कालाजार सार्ने स्यान्ड फ्लाई हामीले चाहिँ प्लेबोटोमस अर्जेन्टिपस पनि भन्ने गर्छौं है। कालाजार सार्ने स्यान्ड फ्लाई हामीले के भन्छौं, प्लेबोटोमस अर्जेन्टिपस पनि भन्छौं। हाल नेपालमा कालाजारको चाहिँ ट्रिटमेन्टको लागि प्रयोग गर्ने मेडिसिन भनेको यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, लाइपोसोमल एम्फोटेरिसिन डी भनेको चाहिँ कालाजारको ड्रग अफ चोइस हो। यो चाहिँ इन्जेक्सन फर्ममा आउँछ है, भने बुझ्नु पर्यो है। कालाजार रोग चाहिँ नेपालमा के छ, कालाजार इलिमिनेसन प्रोग्राम लागू भएको छ। नेपालमा चाहिँ कालाजार रोगको लागि धेरै
2075-76 को एनुअल रिपोर्टमा हेर्ने भनेदेखि कालाजार रोग सबैभन्दा धेरै देखेको जिल्ला भनेको चाहिँ सुर्खेत जिल्लामा धेरै देखिन्छ कालाजार, यहाँले बुझ्नुपर्ने हुन्छ है त। कालाजार रोग पछिल्लो चरणमा नेपालको विभिन्न जिल्लाहरूमा चाहिँ यो देखिँदै आइरहेको छ, यहाँले बुझ्नु पर्यो है। अनि कालाजारको पजिटिभ भनेको लेस्मिया डोनोमेनी, यसको भेक्टर भनेको चाहिँ स्यान्ड फ्लाइ रहेछ है। कालाजार भनेको एउटा प्रोटोजोनल डिजिज हो है त, बुझ्नु पर्यो यहाँले है। कालाजार भनेको प्रोटोजोनल डिजिज हो भनेर बुझ्नु पर्यो है, सिम्पल छ, खासै गाह्रो छैन है। त्यसपछि क्वेसन नम्बर 24 मा हेर्नुस् त, यदि बच्चाको आइक्यू भनेको इन्टेलिजेन्स क्वेसन भन्छ है। आइक्यू चाहिँ 30 देखि 50 छ भने उक्त बच्चालाई के भनिन्छ भनेको छ है। भनेको बुझिहाल्नुहुन्छ है, इन्टेलिजेन्स क्वेसन चाहिँ तपाईको यदि आइक्यू चाहिँ 30 देखि 50 सम्म छ भनेदेखि त्यस्तो बच्चालाई हामीले चाहिँ माइल्ड मेन्टल रिटार्डेसन भनिन्छ कि मोडरेट भनिन्छ कि सिभियर भनिन्छ कि प्रोफोन्ड भनिन्छ भन्ने कुरा छ है। भनेपछि साथीहरूले के लेखिरहनु भएको छ नलेख्नुला है। ओके, क्वेसन नम्बर 24 को एन्सर हुन्छ बी है, भनेको मोडरेट हो है। तपाईँलाई थाहा छ है, आइक्यू लेभल चाहिँ यदि 90 देखि 109 सम्म छ भने हामीले नर्मल मान्छौँ। हेर्नुहोस् है, आइक्यू को ग्रेडहरू छन् है। नर्मल आइक्यू भनेको चाहिँ 90 देखि 110 सम्म हामीले चाहिँ नर्मल मान्छौँ। यदि बोर्डर लाइन भनेको चाहिँ भनेको सामान्य कमी भनेको चाहिँ 70 देखि 89 छ भने हामीले के मान्छौँ, सामान्य मान्छौँ है, बुझ्नु पर्यो है। त्यस्तै गरेर माइल्ड मेन्टल रिटार्डेसन भनेको चाहिँ यदि 50 देखि 69 सम्म छ भने हामीले माइल्ड भन्छौँ भनेदेखि 35 देखि 49 सम्म छ भने हामीले के भन्छौँ, 35 देखि 49 सम्म छ भने हामीले चाहिँ मोडरेट मेन्टल रिटार्डेसन भन्छौँ र 21 देखि 34 सम्म छ भने हामीले सिभियर मेन्टल रिटार्डेसन भन्छौँ। भनेदेखि प्रोफोन्ड भनेको एकदमै धेरै मानसिक समस्या भएको भनेको चाहिँ मेन्टल रिटार्डेसन भनेको लेस देन 20 भनेर बुझ्ने गर्छौँ, हामीले बुझ्नुहुन्छ तपाईँले। त्यस्तै गरेर क्वेसन नम्बर 25 मा है, टु मेन्टेन हेल्थ स्टाटस द एन्टिनेटल मदर सुड भनेको छ है। भनेको एन्टिनेटल मदरले आफ्नो स्वास्थ्य राम्रो गर्नको लागि के गर्नुपर्छ भनेको छ है। अप्सन नम्बर ए, दिनदिनै शारीरिक तौल लिने भनेको छ है। यो सम्भव छैन है त, स्वास्थ्य राम्रो गर्ने भनेर दिनै पछि तौल लिएर खासै पर परेन है। त्यसपछि डु इन्भेस्टिगेसन भनेको छ है, जाँच पत्ता गर्ने पनि ठिकै कुरा हो है। भनेको स्वास्थ्य राम्रो गर्नको लागि दिनै पछि इन्भेस्टिगेसन पनि भनौँ न, इन्भेस्टिगेसन सामान्य त गर्नु पर्यो तर पनि एकदमै जरुरी छैन है। त्यसपछि अर्को भनेको मेजर ब्लड प्रेसर डेली भनेको छ है, दिनदिनै रक्तचाप पनि जाँच गर्नु भनेर भनेको छैन है। त्यसपछि दिनदिनै आइरन र फोलिक एसिड खाने भनेको छ, यो चाहिँ सही छ है त। भनेपछि यदि एन्टिनेटल मदरले चाहिँ तपाईँको थाहा छ है, एएनसी भिजिटमा 4 पटक गर्नुपर्छ, 4 महिना, 6 महिना, 8 महिना, 9 महिना। र फर्स्ट एएनसी भिजिटमा हामीले चाहिँ अथवा गर्भवती भएको 3 महिना कम्प्लिट भइसकेपछि अथवा 91 दिनदेखि अथवा तपाईँको चाहिँ फर्स्ट टाइम स्टार सकिसकेपछि हामीले चाहिँ आइरन एन्ड फोलिक एसिड दिन सुरु गर्छौँ, यहाँले बुझ्नुपर्ने हुन्छ है त। आइरन एन्ड फोलिक एसिड दिन सुरु गर्ने भनेको चाहिँ फर्स्ट टाइम स्टार सकिसकेपछि हो है त, बुझ्नु पर्यो तपाईँले है। तपाईँलाई थाहा छ है, आइरन एन्ड फोलिक एसिडमा कति एमजी आइरन हुन्छ यहाँ थाहा छ है, भन्नुहोस् त। यो आइएफए भनेको आइरन एन्ड फोलिक एसिड हो है, आइरन एन्ड फोलिक एसिड हो है। आइरन एन्ड फोलिक एसिड, आइएफए भनेको आइरन एन्ड फोलिक एसिड रहेछ है। आइएफए ट्याब्लेटमा कति एमजी आइरन र कति एमजी फोलिक एसिड हुन्छ अथवा एमसीजी हुन्छ भन्नुहोस् त, कमेन्ट गर्नु साथीहरू है। आइरन कति हुने, फोलिक एसिड कति हुन्छ भन्नुहोस् त है। एक चक्की आइरन एन्ड फोलिक एसिडमा कति एमजी आइरन कति एमसीजी फोलिक एसिड हुन्छ है त, कमेन्ट गर्नुहोस् है त। धेरै लेखेको मिलेको छ है। एक चक्की आइरन एन्ड फोलिक एसिडमा 60 एमजी तपाईँको आइरन हुने भने 400 माइक्रोग्राम है एमसीजी चाहिँ फोलिक एसिड हुन्छ भनेर बुझ्नु पर्यो है। 60 एमजी आइरन, फोलिक एसिड चाहिँ 400 माइक्रोग्राम हुन्छ भनेर बुझ्नु पर्यो। र गर्भवती अवस्थामा र सुत्केरी अवस्थामा गरेर आइरन एन्ड फोलिक एसिड कति ट्याब्लेट खानुपर्छ भनेर यहाँ क्वेसन आउन सक्छ है। गर्भवती अवस्था र सुत्केरी अवस्थामा गरेर जस्तो प्रेग्नेन्ट अवस्थामा भनेको चाहिँ हामीले जम्माजम्मी 180 ट्याब्लेट भनेको 4 महिनादेखि सुरु गर्नु पर्यो है। जम्माजम्मी 6 महिना खानु पर्यो भनेको एक महिनामा 30 दिन भयो भने जम्माजम्मी 180 ट्याब्लेट भनेको गर्भवती अवस्थामा खानु पर्यो भने पोस्ट नेटल पिरियडमा तपाईँको
45 ट्याब्लेट खानुपर्छ भनेपछि जम्मा जम्मी एउटा गर्भवती महिलाले गर्भवती अवस्थामा र सुत्केरी अवस्थामा गरेर जम्मा जम्मी 225 ट्याब्लेट चाहिँ आइरन एन्ड फोलिक एसिड खानुपर्छ भने बुझ्नु पर्यो है। यो पनि लोकसेवामा सोध्न सक्छ तपाईँलाई है। गर्भवती अवस्थामा र सुत्केरी अवस्थामा गरेर जम्मा जम्मी एउटा मदरले आमाले चाहिँ कति ट्याब्लेट आइरन एन्ड फोलिक एसिड खानुपर्छ भन्दा हामीदेखि 225 ट्याब्लेट भनेर यहाँले भन्नुपर्ने हुन्छ है। अनि एक ट्याब्लेट आइरन एन्ड फोलिक एसिडमा 60 mg आइरन हुने भने 400 माइक्रोग्राम चाहिँ फोलिक एसिड हुन्छ भने बुझ्नु पर्यो। नेपालमा आइरन डेफिसिएन्सी एनिमिया चाहिँ मोस्ट कमन टाइप अफ एनिमिया भएको कारणले गर्दाखेरि आइरनको कमीले गर्दा हुने एनिमिया नहोस् भनेर नेपालमा आइरन एन्ड फोलिक एसिड बाँड्न सुरु गरेको हो। नेपालमा यो आइएफए डिस्ट्रिब्युसन प्रोग्राम है, आइएफए डिस्ट्रिब्युसन प्रोग्राम चाहिँ नेपालमा कहिले सुरु भएको हो भन्दाखेरि कहिले भएको हो साथी कमेन्ट गर्नुहोस् त साथीहरूले है। बहादुर सिंहले 1998 भन्नुभएको छ है। विप्लव थापाजीले 1998 भन्नुभएको छ है। ठिक छ है त। यो आइरन एन्ड फोलिक एसिड सप्लिमेन्टेसन कार्यक्रम नेपालमा चाहिँ 1998 एडीमा सुरु भएको है। 1998 देखि हालसम्म पनि के छ आइरन एन्ड फोलिक एसिड कन्टिन्युअस रूपमा बाँडिरहेको छ भनेर यहाँले बुझ्नुपर्ने हुन्छ है। बुझ्नुहुन्छ है त। सिम्पल छ, खासै गाह्रो भएन। आइएफए को तपाईँलाई कहिलेकाहीँ फुल फर्म सोध्न सक्छ। आइएफए को पुरा रूप के भनेर आएको रहेछ आइरन एन्ड फोलिक एसिड रहेछ भनेर यहाँले बुझ्नुपर्ने हुन्छ है त। बुझ्नुहुन्छ है। यसपछि हामी अर्को जाउँ क्वेसन नम्बर 26 मा है। औषधिद्वारा प्रयोग हुने है, औषधिद्वारा प्रयोग हुने गर्भपतन सेवा कसले दिन मिल्छ भनेको छ है। भनेको मेडिकल एबोर्सन क्यान बी परफर्म बाई व्हिच प्रोफेसनल भनेको छ है। मेडिकल एबोर्सन चाहिँ गर्न मिल्ने भनेको चाहिँ ट्रेन तालिम प्राप्त डाक्टरले पनि गर्न सक्छ, नर्सले पनि गर्न सक्छ र एएनएमले पनि गर्न सक्छ है त। भनेको मेडिकल एबोर्सन चाहिँ नेपाल शाखाले मेडिकल एबोर्सनको तालिम पनि दिएको छ। नेपाल शाखाले तालिम दिन्छ है। त्यो तालिम चाहिँ अनमी लिनु मिल्छ, स्टाफले लिनु मिल्छ, डाक्टरले लिनु मिल्छ है। भनेपछि तर के हुनु पर्यो तालिम प्राप्त हुनु पर्यो। तालिम नपाएको मान्छेले चाहिँ एबोर्सन गराउन मिल्दैन है। मेडिसिनको प्रयोग गरेर तालिम प्राप्तले मात्रै एबोर्सन गराउन मिल्छ, तर तालिम नपाएको मान्छेले चाहिँ एबोर्सन गराउन मिल्दैन भनेर यहाँले बुझ्नुपर्ने हुन्छ है त। सिम्पल छ। क्वेसन नम्बर 26 को एन्सर सी भनेको मेडिकल एबोर्सन चाहिँ तालिम प्राप्त स्वास्थ्यकर्मी गर्नु पर्यो। मेडिकल एबोर्सन गराउन मिल्ने भनेको चाहिँ 9 विकसम्म हो है त। नेपाल सरकारले चाहिँ मेडिकल एबोर्सनलाई चाहिँ 9 विकसम्म स्वीकृति दिएको छ। भनेको मेडिकल एबोर्सन चाहिँ 63 डेसम्म अथवा 9 विकसम्म चाहिँ गराउन मिल्छ, त्यसपछि चाहिँ गराउन मिल्दैन भनेर बुझ्नु पर्यो यहाँले है। सिम्पल छ, बुझ्नुहुन्छ यहाँले है। औषधिको प्रयोगद्वारा हामीले सुरक्षित गर्भपतन गर्ने तरिका भनेको चाहिँ एउटा भनेको मेडिकल एबोर्सन चाहिँ 9 विकसम्म गरिन्छ। सर्जिकल एबोर्सन भनेको चाहिँ हामीले अथवा उपकरणको प्रयोग गरेर हामीले चाहिँ म्यानुअल भ्याकुम एस्पाइरेसनको प्रयोग गरेर 12 हप्तासम्म गरिन्छ भनेदेखि त्यसपछि डाइलेसन एन्ड इभ्याकुएसन भन्छ। त्यो चाहिँ हामीले चाहिँ 12 हप्ताभन्दा माथिको एबोर्सन चाहिँ हामीले DNE भन्छौँ, डाइलेसन एन्ड इभ्याकुएसन भनेर हामीले त्यसै गर्ने गर्छौँ भन्ने बुझ्नु पर्यो है त। सिम्पल छ है, बुझ्नुहुन्छ तपाईँले है त। 12 हप्ताभन्दा मुनि 9 विक्सभन्दा माथिको चाहिँ हामीले MVA म्यानुअल भ्याकुम एस्पाइरेसन गरिन्छ। 12 हप्ताभन्दा माथिकोलाई हामीले डाइलेसन एन्ड इभ्याकुएसन DNE भन्छौँ हामीले है। भने 9 विक्स भन्दा अगाडिको चाहिँ मेडिकल एबोर्सन प्रयोग गरिन्छ। मेडिकल एबोर्सन चाहिँ तालिम प्राप्त स्वास्थ्यकर्मीले मात्रै दिनु एबोर्सन गराउन मिल्छ भनेर बुझ्नु पर्यो है त। बुझ्नुहुन्छ। नेपालमा सेफ एबोर्सन 2002 सेप्टेम्बर 26 मा लिगलाइज भएको अहिले पनि आइसकेको छ भने 2003 मा सेफ एबोर्सन पोलिसी आयो, 2004 मा कार्यक्रम सुरु भयो भनेर बुझ्नु पर्यो है त। यसपछि क्वेसन नम्बर 27 मा है। क्वेसन नम्बर 27 हेर्नुस् त। The best time to initiate breastfeeding to newborn baby is भनेको छ है। भनेको ब्रेस्ट फिडिङ गराउने सबैभन्दा के छ बेस्ट टाइम भनेको के हो विदिन 1 आवर अथवा हामीले भन्न चाहिँ के भन्छौँ इमिडिएटली आफ्टर बर्थ भन्छौँ है। ब्रेस्ट फिडिङ गराउने भनेको चाहिँ इमिडिएटली आफ्टर बर्थ भनेको के छ बच्चा जन्मिने बित्तिकै हामीले चाहिँ ब्रेस्ट फिडिङ गराउनुपर्छ। तर यदि बच्चा जन्मिने बित्तिकैसम्म भएन भने पनि 1 घण्टाभित्र चाहिँ अनिवार्य रूपमा ब्रेस्ट फिडिङ गराउनुपर्छ भन्ने बुझ्नुपर्ने छ यहाँले है। बच्चा जन्मेको 1 घण्टाभित्रमा हामीले ब्रेस्ट फिडिङ गराउनु पर्यो। कन्टिन्युअस रूपमा एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको ब्रेस्ट मिल्क बाहेक अरू केही पनि नखुवाउने भनेको चाहिँ 6 मन्थसम्म हो है। त्यसलाई हामीले 6 मन्थसम्म ब्रेस्ट मिल्क बाहेक अरू केही पनि नखुवाउने त्यसलाई हामीले चाहिँ एक्सक्लुसिभ ब्रेस्ट मिल्क भन्ने गर्छौँ। भनेदेखि 6 मन्थदेखि पछाडि हामीले विभिन्न किसिमको फुडहरू खुवाउँछौँ। फुड सँगसँगै ब्रेस्ट मिल्क पनि हामीले
2 इयर्ससम्म चाहिँ खुवाउनुपर्छ भन्छ है। 2 वर्षसम्म चाहिँ हामीले ब्रेस्ट मिल्क सँगसँगै हामीले अरू फुडहरू पनि खुवाउनुपर्छ भनेर बुझ्नु पर्यो है त। भनेपछि क्वेसन 27 को आन्सर ए हुन्छ है, विदिन 1 आवर अफ बर्थ। अनि क्वेसनको एन्सर अनुसार चाहिँ अथवा अप्सन अनुसार चाहिँ हामीले विदिन 1 आवर लाउँछौँ, तर यदि इमिडिएटली आफ्टर बर्थ भनेको त्यो पनि सही हुन्छ है त। भनेपछि यही क्वेसनमा चाहिँ तपाईँको अप्सन नम्बर सीमा इमिडिएटली आफ्टर बर्थ आएको भएदेखि इमिडिएटली आफ्टर बर्थ ठिक हुन्थ्यो, किनभने हामीले ब्रेस्ट फिडिङ चाहिँ सकेसम्म चाँडो गराउनुपर्छ भन्ने बुझ्नुपर्ने हुन्छ है त। ब्रेस्ट मिल्कलाई हामीले चाहिँ एकदमै के छ सबैजना सुरक्षित, एकदमै राम्रो भनौँ न, एकदमै इम्युनिटी प्राप्त भनौँ न, सबै कुरा भन्छ बुझ्नुपर्छ तपाईँले है। इम्युनिटी है, फर्स्ट भ्याक्सिन पनि फर्स्ट इम्युनाइजेसन पनि भन्ने गर्छ हामीले ब्रेस्ट मिल्कलाई है त। त्यसलाई हामीले सुरुमा आउने ब्रेस्ट मिल्कलाई हामीले कोलोस्ट्रम भन्ने गर्छौँ, त्यसलाई हामीले बेगौती दुध पनि भन्ने गर्छौँ है त, कोलोस्ट्रम मिल्क पनि भन्ने गर्छौँ भन्ने बुझ्नु पर्यो है त। यसपछि यो पनि हाम्रो चाहिँ के छ, एमसिएसबाट आएको छ क्वेसन है, मेडिकल भनौँ न म्याटर्नल एन्ड चाइल्ड हेल्थबाट क्वेसन आएको छ। तलको मध्ये गर्भवती महिलाका लागि कुन ड्रग्स सुरक्षित छन् भनेको छ। विच अफ द फ्लोइङ ड्रग आर सेफ फर प्रेग्नेन्ट वुमेन भनेको छ। फोलिक एसिड एन्ड फेरस सल्फेट भनेको छ, भिटामिन ए भनेको छ है। बोथ ए एन्ड बी यसको एन्सर सही हुन्छ है त। बोथ ए एन्ड बी भनेको फेरस सल्फेट भनेको आइरन हो है। आइरन एन्ड फोलिक एसिड हामीले गर्भवती महिलामा दिन्छौँ, सुरक्षित भएर दिने हो, त्यही भएर आइरन एन्ड फोलिक एसिड गर्भवती महिलामा दिने भएको कारणले सिम्पल छ, बोथ ए एन्ड बी यसको सही आन्सर हुन्छ। र अर्को जानकारी के हो भने तपाईँहरूलाई यो भिटामिन ए चाहिँ गर्भवती अवस्थामा दिन मिल्दैन है। गर्भवती अवस्थामा अथवा प्रेग्नेन्ट अवस्थामा चाहिँ हामीले भिटामिन ए दिँदैन भने प्रेग्नेन्ट भइसकेपछि सुत्केरी अवस्थामा चाहिँ हामीले सुत्केरी भइसकेपछि 45 डेजसम्म चाहिँ हामीले यो भिटामिन ए दिन्छौँ भनेर बुझ्नु पर्यो है त। गाह्रो छैन है, बुझ्नु पर्यो तपाईँले। भिटामिन ए दिने भनेको चाहिँ पोस्ट नेटल पिरियडमा हो भनेर बुझ्नु पर्यो है त, बुझिन्छ है। यसपछि क्वेसन नम्बर 29 है, बच्चा जन्माउनलाई उत्तम पेल्भिस भनेको छ है, भनेको फिमेलको लागि चाइल्ड बर्थको लागि बेस्ट पेल्भिस भनेको के हो, गाइनेकोइड पेल्भिस हो भन्ने बुझ्नु पर्यो है त। खासै गाह्रो केही पनि छैन है। पेल्भिस भनेको 4 किसिमको हुन्छन् है। 4 किसिमको मध्येमा चाहिँ फिमेलमा हुने पेल्भिस भनेको गाइनेकोइड पेल्भिस, अथवा मोस्ट कमन पेल्भिस भनेको के हो, गाइनेकोइड पेल्भिस हो। भनेपछि क्वेसन 29 को आन्सर के हो, बी। फिमेलमा हुने पेल्भिस के हो, गाइनेकोइड पेल्भिस हो भने मेलमा हुने पेल्भिसलाई हामीले एन्ड्रोइड पेल्भिस भनेर भनेको छौँ। यहाँ बुझ्नु पर्छ भने मिलाएर बुझ्नु होला है। पेल्भिक्स कति किसिमको, 4 किसिमको हुँदो रहेछ है त, बुझ्नु पर्यो है। यसपछि क्वेसन नम्बर 30 को है, ओरल टेम्परेचर र एक्जिलामा लिने टेम्परेचर बिचमा कति फरक हुन्छ भनेको छ। 1 डिग्री फरेनहाइट फरक हुन्छ भनेर लेखेको छ है त, बुझ्नु पर्छ है त। हामीले एक्जिलामा लिने टेम्परेचर चाहिँ प्रायः जसो सबै हामीले कमन धेरै लिने भनेको चाहिँ टेम्परेचर हामीले प्रायः जसो लिने भनेको एक्जिलामा हो है। मोस्ट कमन साइड भनेको कहाँ हो, एक्जिलामा हो भने मोस्ट एक्युरेट भनेको चाहिँ रेक्टल टेम्परेचर भनेर तपाईँले बारम्बार सुनिरहनु भएको छ है त। अनि क्याथेटराइजेसन भनेको छ है, फिमेलमा चाहिँ भेजाइनाबाट हामीले चाहिँ के छ, कुनै पनि यदि रिटेन्सन अफ युरिन भयो होइन, भनौँ न युरिनेरी ब्लाडरमा चाहिँ युरिन रह्यो बाहिर आएन भनेदेखि, अथवा विभिन्न किसिमको प्रोसिजरको लागि हामीले एउटा सानो क्याथेटर राखेर चाहिँ हामीले क्याथेटराइजेसन गर्ने गर्छौँ। यो क्याथेटर चाहिँ महिलामा कति सेन्टिमिटरसम्म चाहिँ राख्नुपर्छ भन्ने कुरा छ है। यो फिमेलहरूमा चाहिँ लगभग युरेथ्रा भनेको चाहिँ फोसियम हुन्छ भन्ने कुरा छ क्या है, छ होइन। भनेपछि हामीले यो क्याथेटराइजेसन गर्दा पनि क्याथेटर चाहिँ हामीले 4 देखि 6 cmसम्म राख्नुपर्छ भनेर यहाँले बुझ्नु पर्यो है त। 4 to 6 cm राख्नु पर्यो भनेर बुझ्नु पर्यो है त। तर मेलमा चाहिँ फेरि के हुन्छ, मेलमा चाहिँ युरेथ्रा लामो हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ 18 cmसम्म राख्नुपर्छ भन्ने पनि सोलुसनमा तपाईँले हेर्न सक्नुहुन्छ है त है। मेलमा चाहिँ युरेथ्रा चाहिँ तपाईँ लगभग है, मेलमा लगभग कति राख्नुपर्छ, 16 to 20 cm हुन्छ। युरेथ्रा राख्नुपर्ने चाहिँ लगभग 18 cm भनेर बुझ्नु पर्यो तपाईँले है, बुझ्नुहुन्छ है। साथै कमेन्ट गरिरहनु भएको छ है। 31 को एन्सर भयो त्यसो भए ए, 4 cm to 6 cm भनेर बुझ्नु पर्यो है त, 4 to 6 cm है, बुझिन्छ है। ओके, यसपछि 32 मा हेर्नुस् त, क्वेसन नम्बर 32, सर्पले टोकेको बिरामीको प्राथमिक उपचार के हो भनेको छ। हेर्नुस् त, फर्स्ट एड ट्रिटमेन्ट अफ स्नेक बाइट भनेको छ है।
बिरामीलाई सम्झाइ बुझाइ गर्ने भनेको छ। रिएस्योरेन्स अफ द भिक्टिम त एकदम इम्पोर्टेन्ट हो है। स्नेक बाइटमा फर्स्टमै गर्नुपर्ने भनेको रिएस्योरेन्स हो है। पनि थाहा छ है, स्नेक बाइट भइसकेको केसमा चाहिँ तपाईँले चाहिँ रिएस्योरेन्स गर्नु भएन भनेदेखि, तपाईँलाई सान्त्वना दिनु भएन भनेदेखि के छ, स्नेक बाइट चाहिँ तपाईँको चाहिँ पोइजनस र नन पोइजनस दुई किसिमको हुन्छ। नन पोइजनस टाइपको स्नेक बाइट भएको छ, तर तपाईँले चाहिँ उसलाई आत्ताइदिनु भयो भनौँ न, तपाईँलाई चाहिँ गाह्रो छ, तुरुन्तै हस्पिटल गइहाल्नुहोस्, तपाईँलाई चाहिँ गाह्रो छ भन्नुभयो भने तपाईँको चाहिँ बिरामी न्युरोजेनिक सक भएर पनि मान्छे मर्ने हुन्छ। त्यही भएर उसलाई सकेसम्म सान्त्वना दिने भन्छौँ हामीले। त्यही भएर हामीले चाहिँ स्नेक बाइटको फर्स्टमा चाहिँ हामीले के गर्छौँ, रिएस्योरेन्स अफ द भिक्टिम गर्छौँ भन्ने बुझ्नु पऱ्यो तपाईँले, बुझ्नुहुन्छ। यसपछि क्वेसन नम्बर 33 मा है स्नेक बाइट यहाँले बुझ्नु पऱ्यो, रिएस्योरेन्स अफ भिक्टिम अप्सन नम्बर एमा। अप्सन नम्बर बीमा हेर्नुहोस् त, घाउलाई साबुन पानीले राम्ररी धुने भनेको छ है। भनेपछि स्नेक बाइट भइसकेपछि हामीले चाहिँ के छ, राम्रोसँग धुनु पर्यो है। सोप एन्ड वाटरले कम्ती 10 देखि 15 मिनटसम्म धुनुपर्छ भन्छ है त। त्यसपछि यदि अब जस्तो नन पोइजनस र पोइजनस भनेर प्रायः जसो फ्याङ्स मार्को कारणले गर्दा हेरेर थाहा पाए पनि हामीले चाहिँ उक्त बिरामीलाई कन्फर्म त हुँदैन। यदि कन्फर्म भएको अवस्थामा ठिकै हो, नन पोइजनस भनेर एकदम हामीले कन्फर्म भयो भने ठिकै, तर पनि यदि कन्फर्म भएन भने हामीले के गर्नु पर्यो, उसलाई चाहिँ रिफर पनि गर्नु पर्यो। भनेपछि फर्स्ट एडको फर्स्ट भनौँ न, यो फर्स्ट एड अफ स्नेक बाइटमा हामीले चाहिँ अल अफ ती सबै गर्नु पर्यो। रिएक्सन्स पनि दिनु पर्यो, क्लिन अफ ओन पनि गर्नु, जुन घाउ भएको छ भने पनि सफा गर्नु पर्यो भने त्यसपछि रिफर पनि गर्नु पर्यो भनेर बुझ्नु पर्यो है तपाईँले। भनेपछि क्वेसन नम्बर 32 को एन्सर हुन्छ अल अफ दी एबोभ है, बुझ्नुहुन्छ है। क्वेसन नम्बर 33 मा हेर्नुहोस् त, के को पोलाइले गर्दा ब्लिस्टर आउँछ भनेको छ है। ब्लिस्टर इन द बोन कज बाई भनेको छ। ब्लिस्टर चाहिँ हाम्रो मोइस्ट हिटले गर्दाखेरि है। यदि मोइस्ट हिटले पोलेको अवस्था भने चाहिँ ब्लिस्टर आउँछ भनेर बुझ्नु पर्यो है त, बुझ्नुहुन्छ। मोइस्ट हिटले पोल्नु ब्लिस्टर भनेको के छ, एकदमै तपाईँको सानो फुका फुका जस्तो आउने त्यसलाई ब्लिस्टर भनिन्छ। बर्न यदि ड्राई हिटको कारणले गर्दाखेरि पोलेको छ, ड्राई हिटले पोलेको छ भने हामीले बर्न भनिन्छ। भनेदेखि मोइस्ट हिटले पोलेको छ भने हामीले स्काल्ड भनेर भन्ने गर्छौँ, यहाँले पढ्नुहुन्छ है त। रुल अफ 9 केमा प्रयोग गरिन्छ भनेर हामी के हुन्छ एन्सर भन्नुहोस् साथीहरू। रुल अफ 9 केमा प्रयोग गरिन्छ भनेर हामी के हुन्छ है। रुल अफ 9 केमा प्रयोग गरिन्छ, बर्नमा है त, बुझ्नु पर्यो है त। रुल अफ 9 बर्न केसमा प्रयोग गरिन्छ, एकदम सिम्पल छ, बुझ्नु पर्यो है त। ओके है। क्वेसन नम्बर 34 मा हेर्नुहोस् त, भोकल कोड कुन ठाउँमा हुन्छ अरे हेर्नुहोस् त, वेयर द भोकल कोड इज सिचुएटेड भनेको छ। क्वेसन 34 है, ल्यारिङ्समा हुन्छ है त भोकल कोड, यहाँ थाहा छ है। भोइस बक्स पनि भन्ने गर्छ हामीले, यो चाहिँ ल्यारिङ्समा हुन्छ। यहाँ तपाईँले एभ्री सोलसम्म नि हेर्न सक्नुहुन्छ है। यसले चाहिँ के छ, साउन्ड प्रोडक्सनमा हेल्प गर्छ भनेर बुझ्नु पर्यो, ल्यारिङ्समा है त। भोइस बक्स पनि भन्ने गरिन्छ है त। 34 को एन्सर बी, ल्यारिङ्स है त। 35 मा हेर्नुहोस् त, क्वेसन नम्बर 35, विच अफ द फ्लोइङ इज युनिभर्सल डोनर भनेको छ है। युनिभर्सल डोनर भनेको चाहिँ के छ भनेदेखि 35 को युनिभर्सल डोनर है भनेको ओ नेगेटिभ हेर्नुहोस् त। ओ नेगेटिभ भनेको युनिभर्सल डोनर है, भनेको आकस्मिक अवस्थामा कुनै कसै मान्छेलाई जसलाई पनि दिन मिल्ने खालको, इमर्जेन्सी डोनर भनेको कसैलाई दिन मिल्ने खालको भनेको इमर्जेन्सी डोनर हो। आकस्मिक अवस्थामा रिसिभ गर्न मिल्ने कुनै पनि ब्लडहरू चाहिँ रिसिभ गर्न मिल्ने भनेको चाहिँ एबी पोजिटिभ हो है भनेर बुझ्नु पर्यो है त, बुझ्नुहुन्छ। एबी पोजिटिभ भनेको चाहिँ के छ, युनिभर्सल रिसिभर रहेछ भनेर यहाँले बुझ्नु पर्यो है त। यसपछि कुनै डायबिटिज भएको बिरामीलाई उपचार गर्दा ब्लड सुगर लेभल, बडी वेट, डाइट र डायबेटिक ड्रगहरू टाइममा दिने उपचारलाई के भनिन्छ भनेको छ है। अथवा यो कुन लेभलको प्रिभेन्सन हो भनेको छ है भनेको। हेर्नुहोस् त 36 मा हेर्नुहोस् है, यो कुनै पनि के छ कम्प्लिकेसनहरू आउन नदिने है भनेको केमा होला हेर्नुहोस् त। तपाईँलाई थाहा छ है, लेभल अफ प्रिभेन्सनलाई हामीले 4 भागमा बाँडेको छौँ। एउटा हुन्छ प्रिमोडियल, अर्को हुन्छ प्राइमरी, अर्को हुन्छ सेकेन्डरी, अर्को हुन्छ टर्सरी। प्रिमोडियल लेभल अफ प्रिभेन्सन भनेको चाहिँ रिस्क फ्याक्टरै आउन नदिनुलाई हामीले प्रिमोडियल लेभल अफ प्रिभेन्सन भनिन्छ। प्राइमरी लेभल अफ प्रिभेन्सन भनेको चाहिँ रिस्क फ्याक्टर चाहिँ हुन्छ तर डिजिज हुँदैन, त्यसलाई हामीले प्राइमरी भनिन्छ। त्यसपछि डिजिज चाहिँ हुन्छ तर कम्प्लिकेसनहरू आउन नदिने, अथवा तपाईँको चाहिँ अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट अफ डिजिज भनेको बेलैमा कुनै पनि रोग पत्ता लगाएर त्यसको ट्रिटमेन्ट गर्न हामीले चाहिँ सेकेन्डरी लेभल अफ प्रिभेन्सन भनिन्छ। भनेदेखि त्यसपछि डिजिज भइसक्यो अनि के छ कम्प्लिकेसन पनि, जस्तो लिमिट कम्प्लिकेसन भनेको रिहेबिलिटेसन गर्ने
डिजिज लागेर पनि के छ कम्प्लिकेसन देखेर रिहेबिलिटेसन गर्ने अथवा तपाईँको चाहिँ डिसेबिलिटीहरू जुन डिजिज लागेर हुने डिसेबिलिटीलाई कम गर्नु भनेको चाहिँ हामीले टर्सरी लेभल अफ प्रिभेन्सनमा पर्छ भनेपछि क्वेसन नम्बर 36 मा हामीले के भनेको छ भने डायबिटिजको बेलामा तपाईँको चाहिँ डायबिटिज रोग लागिसकेको छ तर कम्प्लिकेसन हुन नदिने तर बेलामा ट्रिटमेन्ट गर्ने भनेको चाहिँ के हो सेकेन्डरी लेभल अफ प्रिभेन्सन हो भनेर यहाँले बुझ्नुपर्ने हुन्छ है त बुझ्नुहुन्छ है 4 किसिमको लेभल अफ प्रिभेन्सन 4 भागमा बाँडेको छ भने यहाँले बुझ्नु पर्यो है त क्वेसन नम्बर 37 मा हेर्नुस् त 37 मा बच्चाको उमेर बढे अनुसार ग्रोथ एन्ड डेभलपमेन्ट देखाउने चार्टलाई के भनिन्छ भनेको छ ग्रोथ चार्ट भनिन्छ सिम्पल कुरा छ है त भिजिबल डिस्प्ले अफ द चाइल्ड फिजिकल ग्रोथ एन्ड डेभलपमेन्ट भनेको छ त्यो भनेको ग्रोथ चार्ट हो ग्रोथ चार्ट चाहिँ सबैभन्दा पहिले कसले बनाएको हो भन्ने आउँछ है त ग्रोथ चार्ट वाज फर्स्ट डिस्कभर्ड बाइ भनेर आउन सक्छ कसले हो ग्रोथ चार्ट फर्स्टमा कसले डेभलप गरेको हो अथवा बनाएको हो भनेर आएको सोध्यो भने के हुन्छ एन्सर ग्रोथ चार्ट फर्स्टमा चाहिँ डेभलप गर्यो भनेको चाहिँ कसले हो डेभिड मोर्ले भन्ने व्यक्तिले है त डेभिड मोर्लेले सबैभन्दा पहिला ग्रोथ चार्ट बनाएको हो त्यसपछि त्यो ग्रोथ चार्टलाई चाहिँ अहिले के छ WHO ले मोडिफाइड गरेको ग्रोथ चार्ट अहिले पनि पढेको गर्छौँ है त ग्रोथ चार्टलाई हामीले रोड टु हेल्थ चार्ट पनि भन्ने गरिन्छ यसले चाहिँ हामीले के छ उमेर अनुसारको तौल कतिको भइरहेको छ भन्ने सबैको देखाउँछ यसले है ग्रोथ चार्टले चाहिँ एज अनुसारको हाइट सरी के छ एज अनुसारको चाहिँ वेट कति भइरहेको छ भनेर देखाउँछ मेलको लागि फरक फिमेलको लागि फरक हुन्छ सबैभन्दा पहिला चाहिँ डेभिड मोर्ले भन्ने व्यक्तिले चाहिँ यो ग्रोथ चार्ट चाहिँ पत्ता लगाएको रहेछ भन्ने बुझ्नु पर्यो है त क्वेसन नम्बर 38 मा अ प्रोसेस बाइ व्हिच एन आर्टिकल अर मटेरियल इज रेन्डर्ड एसेप्टिक दैट इज फ्री फ्रम माइक्रो अर्गानिजम भनेको छ हेर्नुस् त यदि स्पोर भयो हैन पारासाइटहरु भयो ब्याक्टेरिया भाइरस सबैलाई हटाउनु भनेको चाहिँ स्टेरिलाइजेसन फ्री फ्रम माइक्रो अर्गानिजम भन्ने बित्तिकै यहाँले चाहिँ स्टेरिलाइजेसन भन्ने बुझ्नुस् है स्पोरहरु हटाउने सबै हटाउने भनेको चाहिँ केले हो स्टेरिलाइजेसन भनेर बुझ्नु पर्छ तपाईले है जस्तो अटोक्लेभरहरु भयो हैन हट एयर ओभनहरु भयो यिनीहरु भनेको के छ स्टेरिलाइजेसनमा पर्छ भनेर बुझ्नु पर्यो है त बुझ्नुहुन्छ है यसपछि अर्को भनेको 39 मा है 39 मा हेर्नुस् त द एभरेज वेट अफ बेबी एट द बर्थ टाइम इन नेपाल भनेको छ है नेपालमा चाहिँ लगभग के छ बच्चाहरुको नर्मल वेट भनेको चाहिँ 2.7 देखि 3 केजी सम्म भनेको छ है तर पनि के छ नेपाल सरकारको CBIM यान्सी भन्छ है CBIM यान्सी भनेको कम्युनिटी बेस्ड इन्टिग्रेटेड म्यानेजमेन्ट अफ न्यूनेटल एन्ड चाइल्डहुड इलनेस भन्छ CBIM यान्सी त्यो अनुसार चाहिँ बच्चाको नर्मल वेट नेपालमा चाहिँ बच्चाको नर्मल वेट भनेको 2.5 देखि 4 केजी सम्म भनेको छ है CBIM यान्सी को नयाँले है त त्यही भएर तपाईलाई क्वेशन कसरी आउँछ भन्ने कुरा हो है बुझ्नुहुन्छ तपाईहरु है त बुझ्नुहुन्छ है यसपछि अर्को छ हेर्नुस् त क्वेशन नम्बर 40 मा कुनै पनि रोग चाँडै फैलिन्छ र धेरै मानिसलाई असर पार्छ भने यसलाई के भनिन्छ भनेको छ है भनेको इफ डिजिज इज स्प्रेड क्विकली एन्ड अट्याक अ लार्ज नम्बर अफ पिपल इन अ एरिया भनेको छ यो भनेको एपिडेमिक भनिन्छ हामीले है यदि कुनै पनि डिजिज चाहिँ सोचे भन्दा धेरै फैलिन्छ भने त्यसलाई हामीले चाहिँ एपिडेमिक भन्ने गरिन्छ है द अकरेन्स अफ डिजिज इन एक्सेस अफ एक्सपेक्टेड अकरेन्स भनेको के भने सोचे भन्दा धेरै मात्रामा फैलिने एक्सेस अफ भनेको कुनै पनि डिजिज चाहिँ सोचे भन्दा धेरै फैलिनु भनेको के हो एपिडेमिक हो भनेर बुझ्नु पर्यो है त तपाईले बुझ्नुहुन्छ अनि कोलेरा भनेको छ कोलेरा भनेको तपाईको चाहिँ ब्याक्टेरियल डिजिज भएको है कोलेरा भनेको ब्याक्टेरियल डिजिज हो भिब्रियो कोलेरा कारणले लाग्ने गर्छ है कोलेरालाई हामीले नेपालीमा होइजा पनि भन्ने गर्छौं है कोलेरामा विभिन्न किसिमको मेडिसिनहरु प्रयोग गर्न जस्तो डक्सिसाइक्लिन भयो हैन डक्सिसाइक्लिन एडल्टमा ड्रग अफ चोइस हो बच्चाहरुमा चाहिँ अहिले पहिला तपाईको कोटी मोक्साजलहरु भन्थ्यो भने अहिले हामीले चाहिँ के प्रयोग गर्छौं बच्चाहरुमा चाहिँ तपाईको एजिथ्रोमाइसिन ड्रग अफ चोइस भन्ने गरेको छ भने बुझ्नु पर्यो है त बुझ्नुहुन्छ इन्डेमिक भनेको कुनै पनि डिजिज चाहिँ सोचे अनुसार फैलिनु कुनै पनि डिजिज चाहिँ बाहिरबाट आएको होइन है कुनै पनि रोग चाहिँ बाहिरबाट आएको होइन त्यही भइरहन्छ सामान्य रूपमा फैलिरहन्छ बारम्बार फैलिरहन्छ त्यसलाई हामीले चाहिँ इन्डेमिक भनिन्छ इन्डेमिकलाई हामीले स्थानीय रोग पनि भन्ने गर्छ भने बुझ्नु पर्यो है त यसपछि अर्को हेर्नुस् त 41 मा है सुत्केरी महिला डेलिभरी भएर 6 घण्टा पछि हुने ब्लिडिङलाई के भनिन्छ भनेको छ है म त भनिसकेको छु है PPH भनेको छ है PPH दुई किसिमको हुन्छ यहाँ थाहा छ है PPH दुई किसिमको हुन्छ है एउटा हुन्छ तपाईको चाहिँ
एउटा हुन्छ प्राइमरी पिपिएच, अर्को हुन्छ सेकेन्डरी पिपिएच है। पिपिएच दुई किसिमको हुँदो रहेछ, एउटा हुन्छ प्राइमरी पिपिएच, अर्को हुन्छ सेकेन्डरी पिपिएच। प्राइमरी पिपिएच भनेको चाहिँ डेलिभरी भइसकेपछि 24 आवर भित्र हुने भनेको चाहिँ प्राइमरी पिपिएच हो भनेदेखि त्यसपछि हुने पिपिएचलाई हामीले सेकेन्डरी पिपिएच भनेर भन्ने गर्छौँ है। तपाईँलाई थाहा छ है, हाल नेपालमा यामआर है, एनडिएचएस 2016 अनुसार है, एनडिएचएस 2016 अनुसार नेपालमा यामआर चाहिँ 239 भनेको 239 है, 239 पर 1 लाख लाइभ बर्थ रहेको छ है। यो यामआर को चाहिँ मोस्ट कमन कज है, यामआर को मोस्ट कमन कज भनेको चाहिँ हेमोरेज हो है। यो हेमोरेजमा पनि मोस्ट कमन कज है, मोस्ट कमन कज अफ हेमोरेज के हो, मोस्ट कमन कज अफ हेमोरेज भनेको पिपिएच हो है। भनेको प्रसुति भइसकेपछि हुने ब्लिडिङलाई पिपिएच भन्ने गरिन्छ। पिपिएच दुई किसिमको हुन्छ, एउटा भनेको प्राइमरी पिपिएच, अर्को भनेको सेकेन्डरी पिपिएच हो। प्राइमरी भनेको 24 आवर भित्र, सेकेन्डरी भनेको 24 आवर भन्दा पछाडि। पिपिएच चाहिँ मोस्ट कमन कज अफ हेमोरेज अथवा यामआर को मोस्ट कमन कज हेमोरेज र हेमोरेज को चाहिँ मोस्ट कमन कज पिपिएच भने कि पिपिएच को चाहिँ मोस्ट कमन कज भनेको चाहिँ एटोनिक युटेरस हो भनेर बुझ्नु पर्यो है। तपाईहरु बुझ्नुहुन्छ है। भनेपछि क्वेशन नम्बर 41 को आन्सर ए हुन्छ है। 41 को आन्सर ए। 42 मा हेर्नुस् त, 42 मा नर्मल ब्लड प्रेसर भनेको तपाईलाई थाहा छ 120/80 हुन्छ है त। नर्मल ब्लड प्रेसर 120/80 हुन्छ, तपाईले बुझ्नुहुन्छ है। यो देखाएको छ नेपाल सरकारको गाइडलाइन अनुसार चाहिँ नर्मल भनेको 120/80 हो है, बुझ्नुहुन्छ। 43 मा हेर्नुस् त, 43 मा ट्याकीकार्डियाको भनेको के भनेको छ है। ट्याकीकार्डिया भनेको चाहिँ तपाईको थाहा छ है, ट्याकीकार्डिया र अर्को छ ब्राडीकार्डिया भन्ने छ है। यदि हार्ट रेट चाहिँ बढेको छ भने त्यसलाई हामीले के भन्छौँ, ट्याकीकार्डिया भन्छौँ है त। फास्ट हार्ट बिटलाई हामीले के भन्छौँ, ट्याकीकार्डिया भन्ने गर्छौँ है। 43 को आन्सर सी हुन्छ है त। यदि मुटुको धड्कन कम भएको अवस्था हामीले चाहिँ ब्राडीकार्डिया भनिन्छ है। मुटुको धड्कन कम भएको अवस्था अथवा के छ स्लो हार्ट बिटलाई हामीले चाहिँ ब्राडीकार्डिया भन्छौँ भनेदेखि फास्ट हार्ट रेटलाई हामीले चाहिँ ट्याकीकार्डिया भनेर भन्ने गर्छौँ भने बुझ्नु पर्यो है त। बुझ्नुहुन्छ है। नर्मल हार्ट रेट भने कति हुन्छ सर, कमेन्ट गर्नुस् त। नर्मल हार्ट रेट कति हुन्छ कमेन्ट गर्नुस् त है। 41 को आन्सर ए हुन्छ है। 41 को आन्सर ए हुन्छ। 43 को आन्सर सी हुन्छ। फास्ट हार्ट बिट मोर देन नर्मल भनेको छ है, सामान्य भन्दा धेरै। नर्मल हार्ट रेट अफ एडल्ट भनेको चाहिँ एडल्टको चाहिँ नर्मल हार्ट रेट कति हुन्छ, एभरेजमा 72 बिट्स पर मिनेट हुन्छ है। तर एभरेजमा चाहिँ 60 देखि 100 सम्म हुन्छ भन्छ है। 60 देखि 100 बिट्स पर मिनेट भन्ने गरिन्छ, हामीले बुझ्नु पर्यो है। बुझ्नुहुन्छ। नर्मल हार्ट रेट भनेको के रहेछ, 60 देखि 100। यदि 100 भन्दा धेरै भयो भने त्यसलाई हामीले चाहिँ ट्याकीकार्डिया भनिन्छ भनेदेखि 60 भन्दा कम भने त्यसलाई हामीले ब्राडीकार्डिया भनिन्छ। र यस्तो बच्चाहरुमा न्यूबोर्न बेबीमा चाहिँ हार्ट रेट कति हुन्छ भनेर आयो भनेदेखि चाहिँ 120 देखि 160 सम्म हुन्छ भनेर बुझ्नु पर्यो है त। 120 देखि 160 भनेको चाहिँ बिट्स पर मिनेट चाहिँ केमा हो, बच्चामा न्यूबोर्न बेबीमा भनेर बुझ्नु पर्यो। एडल्टमा 60 देखि 100, एभरेजमा 72 भनेर बुझ्नु पर्यो है त। क्वेशन नम्बर 44 मा which one is the main cause of death of under 5 year of children भनेको छ है। 5 वर्ष मुनिको बच्चाहरुमा चाहिँ डेथको मोस्ट कमन कज भनेको के हो, एआरआई हो, एक्युट रेस्पिरेटरी इन्फेक्सन हो, एआरआई हो है। सेकेन्ड मोस्ट कमन कज अफ डेथ भनेको के हो, डायरिया हो है त। फर्स्टमा चाहिँ एआरआई, सेकेन्डमा डायरिया हो। तपाईलाई थाहा छ है, अहिले हामीले 5 किलर डिजिज भन्ने छ है। 5 CBIMNCI मा तपाईले पढ्नुहुन्छ है। 5 किलर डिजिजमा पर्ने भनेको के हो, यो 5 वटा मेजर डिजिज पर्सन। एउटा भनेको एआरआई, अर्को भनेको चाहिँ एआरआई अथवा निमोनिया, अर्को भनेको तपाईको चाहिँ डायरिया, निमोनिया भयो, अर्को भनेको चाहिँ डायरिया भयो, त्यसपछि मलेरिया भयो, त्यसपछि
मालन्युट्रिसन भयो र त्यसपछि के छ मिजल्स। यसलाई हामी चाहिँ 5 मेजर किलर डिजिज भन्छौँ है, तपाईँले बुझ्नु पर्यो। तपाईलाई अर्को क्वेसन आउन सक्छ है, 5 वर्ष मुनिको बच्चाहरूको मृत्यु हुने के छ अन्डर 5 मोर्टालिटीको मोस्ट कमन कज भनेको चाहिँ एआरआई हो भने नियोनेटल मोर्टालिटी रेटको मोस्ट कमन कज के हो भनेर आयो भनेदेखि चाहिँ नियोनेटल मोर्टालिटी रेटको चाहिँ मोस्ट कमन कज भनेको चाहिँ ब्याक्टेरियल इन्फेक्सन हो भनेर बुझ्नु पर्यो है। नियोनेटल मोर्टालिटी रेटको मोस्ट कमन कज ब्याक्टेरियल इन्फेक्सन फर्स्टमा, सेकेन्ड भनेको चाहिँ प्रिम्याच्योर बेबी, प्रिम्याच्योर बर्थ है, अथवा तपाईको चाहिँ सेकेन्डमा के हामीले चाहिँ बर्थ एस्पेक्सिया भन्छौँ है, यसरी बर्थ एस्पेक्सिया। अनि त्यसपछि के छ हाइपोथर्मिया, यसरी हामीले भन्न सक्छौँ है त। भनेको न्युनेट अथवा के छ नवजात शिशुहरू मृत्यु हुने मोस्ट कमन कज ब्याक्टेरियल इन्फेक्सन भयो भने अन्डर 5 मोर्टालिटीको चाहिँ मोस्ट कमन कज एआरआई भयो भनेर बुझ्नु पर्यो है, तपाईँले बुझ्नुहुन्छ। हाल नेपालमा एनडिएचएस भनेको नेपाल डेमोग्राफी एन्ड हेल्थ सर्वे 2016 अनुसार अन्डर 5 मोर्टालिटी कति छ कमेन्ट गर्नु साथीहरु है। अन्डर 5 मोर्टालिटी रेट एनडिएचएस 2016 अनुसार कति रहेको छ त है, कमेन्ट गर्नुस् त है। एनडिएचएस 2016 अनुसार नेपालमा अन्डर 5 मोर्टालिटी रेट 39 पर 100 लाइभ बर्थ छ कि 39 पर 1000 लाइभ बर्थ छ कि 39 पर 1 लाख लाइभ बर्थ छ कि 39 पर 10,000 छ है। यसरी कमेन्ट गर्नुपर्छ तपाईहरुले है, लेख्दाखेरि पढ्दाखेरि पुरा पढ्नु होला तपाईहरुले है। एनडिएचएस 2016 अनुसार है, एनडिएचएस भनेको चाहिँ के छ नेपाल डेमोग्राफी एन्ड हेल्थ सर्वे रहेछ है। यो चाहिँ प्रत्येक 5 वर्षमा लिइन्छ। 2016 मा लिएको नेपाल डेमोग्राफी एन्ड हेल्थ सर्वे चाहिँ 5औं हो। अहिले हामीले चाप पढ्ने भनेको त्यही हो है त। एनडिएचएस 2016 अनुसार है, 2016 अनुसार नेपालमा चाहिँ अन्डर 5 मोर्टालिटी रेट है, अन्डर 5 मोर्टालिटी रेट चाहिँ कति रहेको छ भनेर यहाँलाई क्वेशन आउन सक्छ। त्यो भनेको चाहिँ 39 पर 1000 लाइभ बर्थ हो है त। लाइभ बर्थ भने इन्फान्ट मोर्टालिटी रेट भनेको चाहिँ है, इन्फान्ट मोर्टालिटी रेटको बेस्ट इन्डिकेटर हो है। यो एकदम इम्पोर्टेन्ट तपाईले पढ्नु हुन्छ होला है। इन्फान्ट मोर्टालिटी रेट चाहिँ 32 पर 1000 लाइभ बर्थ रहेको छ। त्यस्तै गरेर नेओनेटल मोर्टालिटी रेट चाहिँ कति छ कमेन्ट गर्नुस् त। नेओनेटल मोर्टालिटी रेट चाहिँ 21 पर 1000 लाइभ बर्थ रहेको छ भनेर बुझ्नु पर्यो है। एनडिएचएस 2016 अनुसार चाहिँ नेओनेटल मोर्टालिटी रेट चाहिँ हाम्रो 21 पर 1000 लाइभ बर्थ रहेको छ। इन्फान्ट मोर्टालिटी रेट 32 पर 1000 लाइभ बर्थ भने अन्डर 5 मोर्टालिटी रेट चाहिँ 39 पर 1000 लाइभ बर्थ रहेको छ। के अनुसार भन्दाखेरि एनडिएचएस 2016 अनुसार। एनडिएचएस भनेको नेपाल डेमोग्राफी एन्ड हेल्थ सर्वे हो। यो चाहिँ प्रत्येक 5 वर्षमा लिइन्छ भने बुझ्नु पर्यो है त। एकदमै सिम्पल छ, बुझ्नुहुन्छ है त। त्यसपछि अर्को है क्वेशन नम्बर 45 मा ओआरएस भनेको ओरल रिहाइड्रेसन सोल्युसनमा पोटासियम क्लोराइडको मात्रा कति हुन्छ भनेको छ है। ओआरएस मा चाहिँ पोटासियम क्लोराइडको मात्रा 1.5 ग्राम हुन्छ भने तपाईको यो चार्टमा देख्न सक्नुहुन्छ है। हाल के छ विश्वमा चाहिँ रिभाइज डब्ल्युएचओ को रिकमेन्डेड गरेको ओआरएस रिहाइड्रेसन साल्टको जुन फर्मुला छ त्यो अनुसार चाहिँ पोटासियम क्लोराइडको मात्रा चाहिँ 1.5 ग्राम हुन्छ भने बुझ्नु पर्यो है। अरु कन्ट पार्नु होला है, बुझ्नु होला तपाईले। सोडियम क्लोराइडको मात्रा 2.6 ग्राम, अनि अर्को तपाईको सिट्रेटको 2.9 ग्राम, त्यस्तै गरेर पोटासियम क्लोराइडको 1.5 ग्राम, ग्लुकोज तपाईको चाहिँ 13.5 ग्राम हुनुपर्छ है। ग्लुकोजको 13.5 ग्राम हुन्छ भनेर बुझ्नु पर्यो है त। यहाँ अनि यहाँले अर्को लेखेको रहेछ है, ग्लुकोजको 13.5 ग्राम हुन्छ भनेर बुझ्नु है त, बुझ्नुहुन्छ। यसपछि क्वेशन नम्बर 46 को है भाइटल साइन भन्नाले के बुझिन्छ भनेको छ। यो तपाईले बुझिहाल्नुहुन्छ है। मोनिटरिङ पल्स, ब्लड प्रेसर, टेम्परेचर यिनीहरुलाई हामीले चाहिँ भाइटल साइन भन्ने भन्छौँ भन्ने बुझ्नु पर्यो है त। 46 को आन्सर हुन्छ डी है। हिस्ट्री टेकिङ गर्ने भनेको हुँदैन यो है। भाइटल साइन भनेको हिस्ट्री टेकिङ गर्ने होइन, फिजिकल एसेसमेन्ट होइन, नर्सिङ डाइजेसन भनेको के छ भाइटल साइन भनेको के छ यो तपाईको चाहिँ ब्लड प्रेसर भयो, टेम्परेचर भयो, त्यसै गरेर पल्स रेट भयो, यिनीहरुलाई हामीले मोनिटरिङ गर्नु भनेको चाहिँ के हो भाइटल साइन भनेको यिनीहरुको मोनिटरिङ गर्नु भाइटल साइन भन्ने बुझ्नु पर्छ तपाईले है। अर्को भनेको जिन एक्सपोर्ट मेसिन के का लागि प्रयोग गरिन्छ भनेको छ। तपाईलाई थाहा छ है नेपालमा 2012 मा जिन एक्सपोर्ट भन्ने मेसिनको चाहिँ नेपालमा भित्राइयो है। जिन एक्सपोर्ट मेसिनको काम भनेको चाहिँ एउटा भनेको चाहिँ क्षयरोग पत्ता लगाउने हो है।
भनेको पल्मोनरी ट्युबरकुलोसिस पत्ता लगाउने हो भने अर्को भनेको चाहिँ यो ट्युबरकुलोसिसमा प्रयोग गरिने मोस्ट पावरफुल मेडिसिन रिम्फाम्पिसिन चाहिँ रेसिस्टेन्ट छ या सेन्सिटिभ छ भनेर पत्ता लगाउने मेडिसिनलाई हामीले चाहिँ जिन भनौँ मेसिनलाई हामीले चाहिँ जिन एक्सपर्ट भन्ने गर्छौँ है। जिन एक्सपर्ट नेपालमा 2012 एडीमा आएको हो। जिन एक्सपर्टको काम भनेको चाहिँ पल्मोनरी ट्युबरकुलोसिसलाई डायग्नोसिस गर्ने र रिम्फाम्पिसिन रेसिस्टेन्ट छ या सेन्सिटिभ छ भन्ने पत्ता लगाउने भनेपछि क्वेसन नम्बर 47 को एन्सर हुन्छ बोथ ए एन्ड बी है। लोकसेवामा यो पनि सोधिसकेको क्वेसन हो है। जिन एक्सपर्ट मेसिन कहिले आयो भने आउँछ 2012 मा। हाल चाहिँ नेपालमा 2019 मा चाहिँ नेपाल शाखाले ट्युबरकुलोसिसको रिभाइज ट्रिटमेन्ट गाइडलाइन गरेको छ। तरिका चाहिँ नेपालमा चाहिँ नयाँ परिमार्जित निर्देशिका ल्याएको छ। त्यो रिभाइज गाइडलाइन अन ट्युबरकुलोसिस अनुसार चाहिँ नेपालमा ट्युबरकुलोसिसको फर्स्ट लाइन डायग्नोसिस भनेको बेस्ट डायग्नोसिस त फर्स्ट लाइन डायग्नोसिस भनेको चाहिँ जिन एक्सपर्ट भनेर भन्छ है। पहिला स्पुटम टेस्ट भनिन्थ्यो भनेदेखि अहिले चाहिँ जिन एक्सपर्टलाई चाहिँ बेस्ट मानेको छ। तर यदि जिन एक्सपर्ट छैन भनेदेखि स्पुटम टेस्ट गर्ने भनेर भनेको छ है त। किनभनेदेखि यसले चाहिँ के छ रिम्फाम्पिसिन रेसिस्टेन्ट छ या सेन्सिटिभ छ भनेको पनि पत्ता लगाउँछ। त्यो एकदम इम्पोर्टेन्ट छ भन्नु पर्यो है त। त्यसपछि अब बागमती प्रदेशको लागि हामीले चाहिँ प्रायः यसो यो क्वेसन सेट भनेको चाहिँ बागमती प्रदेशलाई हामीले टार्गेट गरेर बनाएको थियौँ है। त्यो अनुसार चाहिँ हाम्रो क्वेसन नम्बर 48 मा बागमती प्रदेशको लागि डाटाहरू अथवा बागमती प्रदेशको बारेमा केही कुरा तपाईँ आउन सक्छ क्वेसनमा। त्यही भएर हामीले यो क्वेसन राखेको छौँ है। स्वास्थ्य सेवा विभागको आर्थिक वर्ष 2075-76 भनेको के छ एनुअल रिपोर्ट 2075-76 कसको भन्दाखेरि डिपार्टमेन्ट अफ हेल्थ सर्भिसको है। तपाईँलाई बुझ्नुपर्ने हुन्छ है। डिपार्टमेन्ट अफ हेल्थ सर्भिस तथा स्वास्थ्य सेवा विभागले प्रत्येक वर्ष आफ्नो वार्षिक प्रतिवेदन निकाल्छ। 2075-76 मा निकालिएको वार्षिक प्रतिवेदन चाहिँ DOHS को 25th भनेको 25औं के छ वार्षिक प्रतिवेदन हो। त्यो अनुसार चाहिँ नेपालमा BCG खोपको कभरेज चाहिँ 91% छ भनेदेखि बागमती प्रदेशमा चाहिँ BCG भ्याक्सिन कभरेज कति छ भनेर क्वेसन आएको रहेछ है। यो अनुसार चाहिँ क्वेसन 48 को एन्सर हुन्छ डी 81% रहेको छ है त। बागमती प्रदेशमा चाहिँ BCG खोपको कभरेज चाहिँ 81% रहेको छ भने बुझ्नु पर्यो यहाँले है। बुझ्नुहुन्छ है। नेपालमा चाहिँ हाल DPT भ्याक्सिन कभरेज 86% रहेको छ भने BCG भ्याक्सिन कभरेज चाहिँ 91% रहेको छ। सबैभन्दा धेरै कभरेज भएको भ्याक्सिन भनेको चाहिँ BCG भ्याक्सिन हो भने बुझ्नु पर्यो है। BCG भ्याक्सिन नेपालमा चाहिँ सुरुमै सुरु भएको हो है। 2034 सालमा नेपालमा खोप कार्यक्रम सुरु हुँदाखेरि नै BCG खोप र DPT खोपबाट सुरु भएको थियो भनेर बुझ्नु पर्यो है त। अर्को इङ्ग्लिसबाट क्वेसन आएको रहेछ है। ही सेलिब्रेट हिज बर्थडे अन द 23rd of June भनेको रहेछ। यसको अब भनौँ न बर्थडेहरूमा यिनीहरूमा चाहिँ के छ डेट आयो भने 1 लाउनु पर्ने रहेछ। अरू कुरा पछि पढ्नुहुन्छ है। खासै गाह्रो भएन। इङ्ग्लिसको पढ्दाखेरि तपाईँले पढ्नु होला है त। इङ्ग्लिसको 49 को एन्सर ए अन हुँदो रहेछ है त। भने काललाई हामीले 3 भागमा बाँडेको छौँ है। भूतकाल भविष्यकाल वर्तमान काल भनेर बनाएको छौँ भनेदेखि वाच्यलाई चाहिँ कति भागमा बाँडेको छ भनेको रहेछ। वाच्यलाई पनि हामीले 3 भागमा बाँडेको छौँ है त। कर्मवाच्य कृतिवाच्य भाववाच्य भनेर 3वटा वाच्यमा बाँडेको रहेछ भनेर यहाँले बुझ्नु पर्यो है त। बुझ्नुहुन्छ है। वाच्यलाई हामीले 3 भागमा बाँडेको छौँ भनेर बुझ्नु पर्यो। भने पनि पढ्नुहुन्छ है। नेपाली पनि इम्पोर्टेन्ट छ। तपाईँ नेपाली 2वटा क्वेसन आउने हो है। इङ्ग्लिस 2टा क्वेसन आउने हो। त्यो पनि हामीले अहिले चाहिँ 1-1वटा क्वेसन राखेको छ तपाईँलाई है। अर्को सेटमा हामीले चाहिँ अयब अनमीको लागि पनि बनाउने भएको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ सेटमा चाहिँ 1-1वटा क्वेसन राखेको छौँ अहिले है। अब अर्को हप्ता हामीले चाहिँ अथवा प्रत्येक दिनको एक्जाम हुँदाखेरि चाहिँ हामीले चाहिँ अयब र अनमीको लागि फरक किसिमको क्वेसन भन्दाखेरि चाहिँ हामीले 2टा नेपाली 2टा इङ्ग्लिसबाट तपाईँलाई राख्ने छौँ है त। यति कुरा भने मैले है। माधव सर ओके हाम्रो लगभग आजको फिडब्याक सेसन सकिएको छ। 47 को आन्सर भनिदिनुहोस् सर भन्नुभएको छ। यहाँ तल पनि 40 आन्सरहरू तपाईँले स्टुडेन्टले लेख्न सक्नुहुन्छ। तल आन्सर सेट छ। तपाईँले यो पार्ट चाहिँ स्क्रिनसट गरे हुन्छ स्टुडेन्टले। यसलाई स्क्रिनसट गर्नुहोस् यो सेट चाहिँ यदि तुरुन्तै आवश्यक पर्छ भने। हामीले तपाईँहरूलाई यो ग्रुपमा पनि हालिदिन्छौँ। भाइहरूको च्याट ग्रुपमा नि तपाईँलाई चाहिँ हाल्छौँ। हालिसकेको हुन्छ तपाईँहरूको त्यहाँ आइसकेको छ। हजुर हो सर। भाइको ग्रुपमा पनि हालिदिन्छौँ। आइसक्यो होला। हजुर हालिसकेको छ सर। ओके थ्याङ्क यू सर हरि सर। सरको अन्त्यमा उहाँलाई केही सुझाव छ यो तयारीको लागि सन्दर्भमा केही छ भने सरले भनिदिनु पर्ला उहाँलाई। अहिलेको यो बागमती प्रदेशमा खुलेको सिटको बारेमा उहाँलाई केही सुझावहरू सरले दिनुपर्ने छ भने तयारीका सन्दर्भमा केही छ भने थप भनिदिनु पर्छ सर। हजुर अब तपाईँलाई थाहा नै छ बागमती प्रदेशले चाहिँ लोकसेवा खुलाइसकेको छ। अब भोलि अन्तिम म्याद रहेको छ चाहिँ नर्मल दस्तुर भर्नको लागि त। डबल दस्तुरमा त अझै पनि टाइम बाँकी नै छ। त्यसको लागि चाहिँ सिलेबस प्रायः सबै अयब अनमीको लागि सबै सेमै छ।
त्यही नेपाली र इङ्ग्लिस अलिकति थपेर त अलिकति गाह्रो भएको हो कि भन्ने जस्तो पनि भए पनि सबै प्रायः जसो सबै सेमै छ। तपाईँहरूले अब पढ्ने कुरालाई अब यसै गरी यही अनुसार यो क्वेसन आउने लगभग लोकसेवाको प्याटर्नमै आउला। अब भर्खरै फर्स्ट टाइम भएको हुनाले गर्दाखेरि कस्तो क्वेसन आउँछ भनेर हामीले प्रेडिक्ट गर्न पनि त्यही लोकसेवाको अनुसार भनेर हामीले चाहिँ तयारी त्यही अनुसार तपाईँहरूले तयारी गर्नुपर्ने हुन्छ। अब लगभग 2 महिना मात्रै टाइम भएको कारणले गर्दा हामी टाइम पनि कम छ। टाइम कमसँगै भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ अब नियमित रूपमा चाहिँ पढ्न सुरु गर्नु होला। कम्तीमा पनि दिनको एउटा रेगुलर टाइम बनाएर चाहिँ नियमित रूपमा पढ्ने बानी गर्नु होला। त्यही अनुसार गर्दै जानु होला भन्न चाहन्छु। बिस्तारै अरू कुरा त हामी बिस्तारै गर्दै जानेछौँ। है सर, त्यही छ स्टुडेन्टहरूलाई। थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। र आज हामीले यो सेसनमा तपाईँहरूलाई क्वेसन एन्सर डिस्कसन क्लास गऱ्यौँ। भाइबर नम्बरमा एड गर्नु भन्नुभएको छ। तपाईँलाई भाइबरको लिङ्क चाहिँ म तपाईँलाई सेयर पनि गरिदिन्छु र बाँकी रहेका विद्यार्थीलाई भोलि हामी कसको जोइन भएको छैन हामी हेरेर भोलि जोइन गर्नुहुनेछ। तपाईँहरूलाई त्यहाँ ग्रुपमा हाम्रो भोजराज सर भेट्नुहुनेछ। भोजराज सरले तपाईँलाई थप कोअर्डिनेट पनि गर्नुहुनेछ र बाँकी जानकारी हामी थप तपाईँहरूलाई यसरी नै हाम्रो पेजहरू मार्फत हेल्थ लोकसेवा नेम भन्ने एउटा पेज छ। तपाईँहरू हाम्रो फेसबुक पेजमा हेर्न सक्नुहुन्छ। युट्युबमा सेडेप नेपाल भन्ने पेज छ, युट्युबमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। र जसले तपाईँलाई यो भिडियो फेरि हेर्न मन लाग्यो भने तपाईँले हामीलाई मैले यो युट्युबको यसको भिडियो मैले सेयर गरिदिएको छु, तपाईँहरू त्यहाँ अहिले हेर्न सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच हरि सर, थ्याङ्क यू भेरी मच सर। सरको यो महत्त्वपूर्ण समयको लागि आउनु भएको छ सबैलाई चाहिँ एकदमै सुनिदिनु भयो, सबैलाई धन्यवाद भन्दै अब म छुट्टिन्छु। थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। सरको महत्त्वपूर्ण समय र यो एकदमै राम्रो क्वेसन एन्सर डिस्कसन क्लासको लागि सरलाई पनि थ्याङ्क यू। र सम्पूर्ण साथीहरूलाई अरू जो एक्स्ट्रा जोडिनु भएको छ र यो हाम्रो अरू थप एक्स्ट्रा क्लासहरूको लागि सूचनाहरू र हाम्रो यो डे बाई डे हाम्रो क्वेसनहरू पनि प्र्याक्टिसको लागि राखेका हुन्छौँ, एक्स्ट्रा क्वेसनहरू पनि राखेका हुन्छौँ। र तपाईँले हेल्थ लोकसेवा नेम भन्ने पेजलाई लाइक गर्नुहोला फेसबुक पेजमा, त्यसबाट तपाईँले थप जानकारीहरू पाउनुहुनेछ। यति जानकारीसँगै तपाईँहरूलाई सबैजनालाई धन्यवाद। थ्याङ्क यू हरि सर।